त्यही हुँदो रहेछ भन्ने हुन्छ। अर्को वे आउट के हुन सक्छ त भन्दाखेरि मैले त्यो अफ ब्यालेन्स सिट आइटमको लागि म नोट्स दिन्छु भनेपछि त्यस पछाडि मात्रै हुन्छ। मैले नोट्स दिएकै छुइनँ, त्यसको क्वेसन नदेखाउनुहोस् है। अहिले एकछिन कन्सन्ट्रेट गर्नुहोस्। अर्को वे आउट के हुन सक्छ, हामीले कुनै पनि अफिसियल्ली अथवा कुनै पनि ब्याङ्कको नै ब्यालेन्स सिटलाई के गरौँ, स्क्रिनमा देखाउँ र त्यसमा के कुरा चाहिँ राखेको छ त्यो हेरौँ। त्यो गर्ने बित्तिकै तपाईँहरूलाई के हुन्छ थाहा हुन्छ कि हुँदैन त? जब हामीले ब्याङ्कको ब्यालेन्स सिट नै अथवा फाइनेन्सियल स्टेटमेन्ट नै मैले स्क्रिनमा देखाइदिएँ भने तपाईँहरूलाई थाहा हुन्छ नि त यो कुरा पो पर्ने रहेछ त भन्ने। त्यसैले वाट आई एम ट्राइङ इज मैले ब्यालेन्स सिटलाई नै यहाँनिर हेर्नुहोस् है, हाम्रो दुईटा वे हुनसक्छ। एउटा भनेको यहाँ जे कुरा लेखेको छ मैले त्यही कुराहरू तपाईँहरूलाई बोर्डमा लेखिदिने र हामीले ब्याङ्किङ ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ यो कुरा हुन्छ भन्ने। बट मलाई प्र्याक्टिकल्ली मेरो के नेचर छ भने विद्यार्थीले रट्ने भन्दा पनि बुझेको राम्रो हुन्छ। किनकि जब मैले एकचोटि तपाईँलाई नबिल ब्याङ्कको मैले लिएको छु है, नबिल ब्याङ्कको ब्यालेन्स सिटलाई मैले तपाईँलाई स्क्रिनमा देखाएर त्यसलाई हामीले यदि इन्टरप्रेट गऱ्यौँ भने त्यस पछाडि हामीलाई त्यसको एडभान्टेज के हुन्छ त भन्दाखेरि अब त्यस पछाडि यो क्लास सकिसके पछाडि तपाईँहरूले आफै थाहा पाउनुहुन्छ कसरी हेर्न सकिन्छ त मेजर हेडिङ। त्यो मेजर हेडिङमा के कुरा पर्छ त्यसमा मेरो पाठ हुन्छ, म तपाईँहरूलाई त्यो चाहिँ बुझाइदिन्छु। ठिक छ। तर हामीले मैले यहाँनिर तपाईँलाई भन्न सक्छु इन्ट्रेस्ट इन्कम हुन्छ पिएनएलमा, त्यस पछाडि इन्ट्रेस्ट एक्सपेन्स हुन्छ, त्यस पछाडि अपरेटिङ यो हुन्छ त्यो हुन्छ, त्यो भन्न सकिन्छ। तर त्यो भन्दाखेरि त्यो केही हदसम्म रटे जस्तो भयो कि तपाईँले ब्यालेन्स सिट हेर्नु भएको छैन, आइनो। किन मैले हिजो भनेको थिएँ कतिजनाले हेर्नु भएको छ। के गरौँ, मैले एउटा नबिल ब्याङ्कको ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट र त्यसमा के कुराहरू अलिकति मैले फाइनेन्सियल पार्टमा लिएको छुइनँ, त्यो फाइनेन्सियल पार्टमा नलिएको कुराहरूको सेड्युल, त्यो सेड्युल पनि के हुन्छ हाम्रो वेबसाइटमै त्यो ब्यालेन्स सिटमा नै भेटिन्छ। त्यसलाई हेरेर इन्टरप्रेट गऱ्यौँ। यहाँ तपाईँहरूको अब यस पछाडिको तपाईँहरूको क्वेरी के हुन्छ भने सर ब्यालेन्स सिटमा तपाईँले जे राख्नु भएको छ त्यो स्क्रिनमा क्लियरली आएन, स्क्रिनमा हामीले त्यहाँ लेखेको कुरा बुझेनौँ। मलाई थाहा छ त्यो तपाईँहरूको क्वेरी हुन्छ। त्यसलाई के गरौँ भने अहिले तत्कालमा मैले त्यही हेरेर पढाइरहेको छु भन्ने म फिल गराउँछु तपाईँहरूलाई। त्यो हुँदाखेरि तपाईँहरूले ब्यालेन्स सिट वेबसाइटमा गएर नबिल ब्याङ्कको वेबसाइटमा अथवा अर्को कुनै महालक्ष्मी ब्याङ्क विच एभर ब्याङ्क यु वान्ट त्यसको वेबसाइटमा गएर निकाल्न सक्नुहुन्छ। द्याट विल बी फ्रुटफुल। अब लेट्स स्टार्ट है त। हाम्रो सबैभन्दा पहिला पिएनएलमा के छ ल हेर्नुहोस्, पिएनएल पनि बुझ्छ। एक गरी लिंक बनाउने म ठुलो गरिदिन्छु। त्यसैलाई प्रफिट एन्ड लस जस्तो हाम्रो पिएनएलमा सबैभन्दा पहिलो पार्टमा के छ भने इन्ट्रेस्ट इन्कम भनेर देखाएको हुन्छ। के हुन्छ हाम्रो सबैभन्दा फर्स्टमा पिएनएलमा, जस्तो मैले नबिल ब्याङ्कको पिएनएल तपाईँको स्क्रिनमा छ जुन अहिले सानो त्यहाँ कोलम छ नि, हो त्यो चाहिँ के हो पिएनएल हो। त्यसमा फर्स्टमा के छ हेर्नुहोस् त, त्यसमा फर्स्टमा छ इन्ट्रेस्ट इन्कम। हाम्रो फर्स्टमा तपाईँहरूले मेजर हेडिङ्स अफ प्रफिट एन्ड लस एकाउन्ट भन्दा फर्स्ट नम्बरमा वाट यु विल राइट इन्ट्रेस्ट इन्कम भनेर हामीले लेख्नु पर्यो। अब तपाईँहरूलाई के हुन्छ भने सर इन्ट्रेस्ट इन्कम त हामीलाई थाहा छ, तर यसमा के कुरा चाहिँ लेख्ने भन्ने कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो।
त्यसको लागि हामीलाई के छ यहाँ हेर्नुहोस् त, यदि तपाईँले त्यो पिएनएल मा हेर्नुभयो भने त्यहाँ 4.20 लेखा छ कि छ, 4.29 छ कि छैन? सहकारीको हुँदैन। सहकारी भनेको सहकारी एक्टले डिफाइन गर्छ, ब्याङ्किङ एक्ट अन्तर्गत नै हामीले हेर्नु पर्यो, त्यही भएर ब्याङ्किङकै हेर्नुहोस्। यसमा के छ त्यस पछाडि इन्ट्रेस्ट इन्कम। प्लिज अहिले कमेन्ट नगरिदिनुहोस्, यो एकदम टेक्निकल कुरा छ, मैले सिधा सिधी तपाईँलाई रटाइदिएको भए हुन्थ्यो। केही हदसम्म ब्यालेन्स सिट इन्टरप्रेट गर्न सक्नुहोस् भनेर मैले यति मेहनत गरेको छु। यसमा अलिकति पनि तपाईँको लिङ्क टुट्यो भने यु विल नट बी एबल टु अन्डरस्ट्यान्ड है। त्यही भएर प्लिज म हम्बली रिक्वेस्ट गर्छु, कमेन्ट बन्द गरिदिनुहोस्, यसमा ध्यान दिनुहोस्। इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कम के रहेछ हाम्रो फर्स्ट मेजर हेडिङ। हाम्रो फर्स्ट मेजर हेडिङ के रहेछ? यदि तपाईँको क्वेसन आयो ब्यालेन्स सिटमा प्रॉफिट एन्ड लस एकाउन्टको, सर ब्यालेन्स सिट प्रॉफिट एन्ड लस एकाउन्टको मेजर हेडिङ के छ भनेर आयो भने हामीले सबभन्दा पहिला अब के लेख्छौँ? इन्ट्रेस्ट इन्कम लेख्छौँ। यो कुरा कतिको ठिक हो? ठिक हो। किन ठिक हो? किनकि नोबेल ब्याङ्कको जोशी एन्ड भण्डारीले अडिट गर्दाखेरि उसले गरेको अडिटेड फाइनेन्सियल्समा नै सबभन्दा माथि सबभन्दा पहिलो मेजर हेडिङ के छ? इन्ट्रेस्ट इन्कम छ। यो इन्ट्रेस्ट इन्कममा के कुरा लेखिन्छ त? त्यो भनेको हामीलाई केमा दिएको छ? 4.929। मैले यो कुरा हुन्छ है इन्ट्रेस्ट इन्कममा भनेर सक्दिन सक्छु, तर मैले जब फाइनेन्सियल स्टेटमेन्ट पढाएँ, कर्पोरेट फाइनेन्सियल स्टेटमेन्ट पढाएँ, जब अर्को फाइनेन्सियल ब्याङ्किङ बाहेकको फाइनेन्सियल स्टेटमेन्ट पढाएँ, त्यतिखेर इन्ट्रेस्ट इन्कम हाम्रो मेजर हेडिङमा फर्स्ट नम्बरमा थिएन। के थियो? रेभिन्यू थियो। त्यसैले मैले यो पार्टलाई कभर गरेको छुइनँ ब्याङ्किङ अगाडिको पार्टमा। अब के गरौँ? 4.29 मा के पर्छ त्यो हेरौँ। त्यो पनि हाम्रो स्क्रिनमा हामी देखाउन सक्छौँ। 4.29 मा अर्को छ इमेज। अब हेर्नुहोस् यहाँनिर 4.29 मा सबभन्दा पहिला के छ? क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। त्यस पछाडि के छ? ड्यू फ्रम नेपाल राष्ट्र ब्याङ्क। त्यस पछाडि के छ? प्लेसमेन्ट विथ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। यो भने के हो भने यसरी हामीले इन्ट्रेस्ट इन्कम पायौँ। हामीले नेपाल राष्ट्र ब्याङ्कमा पैसा राखेका थियौँ, त्यसमा इन्ट्रेस्ट इन्कम पायौँ। हामीले अर्को केमा राखेका थियौँ? फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा राखेको थियौँ, त्यसमा के गर्यौँ हामीले? त्यसमा पनि इन्ट्रेस्ट पायौँ। अर द लोन एन्ड एडभान्स टु स्टाफ, त्यसमा पनि इन्ट्रेस्ट पायौँ। भनेको यसमा हामीले अब के बुझ्यौँ त भन्दाखेरि एउटा ब्याङ्कले जुन डिपोजिट राखेको छ अथवा एउटा ब्याङ्कले जुन ऋण दिएको छ त्यसबाट आउने इन्ट्रेस्टलाई के गरिदो रहेछ? फर्स्ट मेजर हेडिङमा राखिदो रहेछ। यसलाई हामीले प्र्याक्टिकल्ली पनि अब के गर्यौँ? प्रुभ गर्यौँ। हेर्नुहोस् हामीले के गर्यौँ? कसरी यो प्र्याक्टिकल्ली प्रुभ भयो त भन्दाखेरि मैले नोबेल ब्याङ्कको अडिटेड फाइनेन्सियल स्टेटमेन्टलाई हामीले हेरेको छ। नोबेल ब्याङ्क वान अफ द बेस्ट ब्याङ्क अफ नेपाल, यसको अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा त मिस्टेक हुने चान्सेस कमै हुन्छ। हामीले यही कुरा मैले तपाईँहरूलाई इन्ट्रेस्ट इन्कम हुन्छ, ब्याङ्कले जति इन्कम अर्न गराएको छ, इन्ट्रेस्ट इन्कम अर्न गराएको छ त्यसलाई लेख्ने। त्यो इन्ट्रेस्ट भनेको उसले दिएको लोनमा लिन सक्छ, उसले राखेको डिपोजिटमा पाएको हुनसक्छ, फाइनेन्सियल इन्स्टिट्युसनमा राखेको डिपोजिटमा हुनसक्छ भन्न सक्थे है मैले त्यो कुरा। तर मैले यसरी ल्याउनुको कारण के हो भने तपाईँहरू रिलेट गर्नुहोस्। तपाईँहरूलाई के फिल हुनु पर्यो भने म जे पढिरहेको छु त्यो साँच्चैको चाहिँ रहेछ, ठिकै त्यही नै त रहेछ नि भन्ने कुरा फिल होस् भनेर यो मेहनत गरेँ मैले। अर्को पार्ट अब हेरौँ। 4.30 भनेर त्यहाँ लेखा छ, हेर्नुहोस् त। इन्ट्रेस्ट एक्सपेन्समा कति छ? 4.30। यो एक्सपेन्स के हो? ब्याङ्कले ब्याजको लागि गरेको खर्च, जसलाई के खर्च हुन सक्छ केमा छ? 4.30 मा छ। अब हामीले 4.30 हेर्यौँ भने त्यो पनि थाहा हुने भयो कि भएन? इन्ट्रेस्टलाई हेर्नुहोस्, अघि के थियो? ब्याङ्कले डिपोजिट राख्यो अर्को ब्याङ्कमा, इन्ट्रेस्ट कमायो। अब यसमा के हुन्छ? ब्याङ्कमा पनि त अर्को ब्याङ्कले राखेको हुन सक्छ नि त। हाम्रो ब्याङ्कमा के भयो? अर्को ब्याङ्कले चाहिँ आएर के गर्यो? अर्को ब्याङ्कले चाहिँ डिपोजिट राख्यो भने यसको ब्याज हामीले तिर्नु पर्यो कि परेन? पर्छ। त्यसैले त्यहाँ के छ? ड्यू टु नेपाल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, ड्यू टु नेपाल राष्ट्र ब्याङ्क। अघि यही कुराहरू उतातिर के थियो? हाम्रो
इन्कममा, किन हामीले राखेका थियौँ। अहिले के भयो, हामीले बोरोइङ लियौँ, ब्याङ्कले पनि ऋण लियो, ब्याङ्कले ऋण लियो भने के गर्छ, ब्याज तिर्छ। त्यो कुरालाई केमा राखिने भयो, 4.30 भनेको इन्ट्रेस्ट एक्सपेन्समा। भनेपछि मेजर हेडिङ के भयो, इन्ट्रेस्ट इन्कम, ब्याङ्कले राखेको जुन ब्याज कमाउँछ त्यो, इन्ट्रेस्ट एक्सपेन्स ब्याज, ब्याङ्कले जुन ब्याज तिर्छ त्यो। अब अर्को थर्ड मेजर पार्टमा के छ, मेजर हेडिङमा फी एन्ड कमिसन इन्कम। हेर्नुहोस्, मैले तपाईँहरूलाई यो पार्टहरू नराखिकन सिधै इन्ट्रेस्ट इन्कम हुन्छ, इन्ट्रेस्ट एक्सपेन्स हुन्छ, त्यसरी अर्को अपरेटिङ इन्कमहरू हुन्छ भनेर गर्न हामीले सक्थ्यौँ। यसमा जुन हाम्रो लेभलमा इम्पोर्टेन्ट छ, कमसे कम त्यो पार्टलाई प्र्याक्टिकल्ली लिङ्क गरेर सङ्गीत न्यौपानेजीले सही भन्छ, एनआइआरबी डाइरेक्टिभले डिस्क्राइब गरे मेथड हो, अझ डिरेक्सन दिएको मेथड हो यो। जुनसुकै कमर्सियल ब्याङ्क एनुअल रिपोर्ट पनि ट्रस्टेबल छ, ठिक कुरा हो यो। ब्याङ्क एन्ड के कमिसन इन्कम, ठिक छ। यसलाई के पर्छ त यसभित्र, अब यो कुरा पर्छ भन्न सजिलो छ, तर लेट्स सी प्र्याक्टिकल्ली त्यही कुरा पर्छ त। मा कमिसन सबै केमा पर्ने रहेछ, फी एन्ड कमिसन इन्कममा पर्ने रहेछ। भनेको यसमा कस्तो खालको इन्कम पर्ने रहेछ त भन्दाखेरि, इन्ट्रेस्ट बाहेकको ब्याङ्कले आफ्नो सर्भिस दिँदाखेरि, एटिएमको सर्भिस, इन्टरनेट ब्याङ्किङको सर्भिस अथवा एलसिटिटी गर्दाखेरिको सर्भिस, त्यस्तो खालको सर्भिसहरू, जे जति सर्भिसहरू आउँछ, जे जति इन्कमहरू ब्याङ्कले गर्छ, त्यसलाई के गरिने रहेछ, हामीले अर्को मेजर हेडिङमा देखाइने रहेछ। हेर्नुहोस्, यो क्वेसन भनेको तपाईँहरूले अब फाइनेन्सियल स्टेटमेन्टलाई हेर्नुभयो भने त्यो क्वेसनहरू तपाईँले आफै यसको एन्सर लेख्न सक्नुहुन्छ। तपाईँ यु डु नट निड एनी टिचर। ब्यालेन्स सिट त पढाएको थियो हामीले, ब्यालेन्स सिट अथवा फाइनेन्सियल स्टेटमेन्ट त 11-12 मा पढ्यौँ, त्यसमा त सरले जे भने पनि यो हो भन्ने हामीलाई थाहा छ। ब्याङ्किङमा चाहिँ गाह्रो थियो, ब्याङ्किङ चाहिँ सरले गराएन यत्रो दिन्छ, त्यो नसोच्नुहोस्, अब तपाईँहरूलाई सजिलो हुन्छ, ठिक छ। अब के हुने भयो, हाम्रो फी एन्ड कमिसन, अर्को के छ, एक्सपेन्स। ल हेर्नुहोस् है, कति सजिलो, खाली के रट्नु पर्ने रहेछ अथवा बुझ्नु पर्ने रहेछ, इन्ट्रेस्ट इन्कम त्यही इन्ट्रेस्टको एक्सपेन्स, फी एन्ड कमिसन इन्कम त्यही फी एन्ड कमिसन एक्सपेन्स, ठिक छ। यसलाई केमा राखेको छ, 3 and 4 जोशी एन्ड भण्डारी अडिट नम्बर 1 नेपालको वान अफ द बेस्ट अर्गनाइज अडिट फर्म हो, त्यसले 4.32 मा राखेको सेड्युलमा यसलाई डिफाइन गरेछ, फी एन्ड कमिसन एक्सपेन्समा के हुन्छ भनेर। ल अब फी एन्ड कमिसन एक्सपेन्सको चाहिँ हामीले हेर्ने बित्तिकै त्यो पनि आइडेन्टिफाई हुन्छ अर्कोमा। ल हेर्नुहोस्, यसमा के थियो, एटिएम को लागि हामीले तिरेको खर्च इन्कम हो, हामीले तिरे ब्याङ्कलाई, त्यो ब्याङ्कको इन्कम हो, यसमा राख्यो। तर त्यो एटिएम म्यानेज गर्नु पर्यो कि परेन, यो विपना साम्पाङ तपाईँको क्वेरीलाई म यहाँनिर उ गर्छु। अहिले मैले यो किन राखेको त्यसलाई अहिले, ठिक छ, क्वेरी राम्रो हो, तर त्यसलाई अहिले लिउँला है त। फी एन्ड कमिसन एक्सपेन्स भनेपछि के हुने भयो त, एटिएम को इन्कम यसमा राख्यौँ, एटिएम म्यानेज गर्न लाग्छ कि लाग्दैन हामीलाई, एटिएम म्यानेज गर्नलाई पनि के हुन्छ, हाम्रो खर्च हुन्छ। एटिएम म्यानेज गर्नलाई लागेको खर्च केमा देखाउनु पर्यो, फी एन्ड कमिसन एक्सपेन्समा देखाउनु पर्यो, ठिक छ। अर्को के हुने रहेछ, अब भिजा मास्टर कार्ड हामीलाई दियो, तर त्यो भिजा मास्टर कार्ड ब्याङ्कले पनि किन्छ कि किन्दैन त, त्यस्तो खालको जति पनि उसले खर्चहरू गरेको हुन्छ ब्याङ्कले, त्यस्तो इन्ट्रेस्ट बाहेकको अरू जुन खर्चहरू, तर बिजनेस नेचरकै खर्च, बिजनेस गर्छ ब्याङ्कले, रेमिटेन्सको खर्च भयो,
इन्ट्रेस्ट बाहेकको तर बिजनेसमा गरिने खर्च, उसको आफ्नो नेचर अफ बिजनेस छ। रेमिटेन्स भनेको ब्याङ्कको नेचर अफ बिजनेस छ, ब्रोकरेज भनेको ब्याङ्कको नेचर अफ बिजनेस छ, एटिएम ब्याङ्कले नै दिन्छ। त्यस्तो खालको खर्चलाई केमा देखाउनु पर्यो? हामीले 4.32 मा देखाउनु पर्यो। अथवा यो नम्बर बिर्सिदिउँ, त्यसलाई केमा देखाउनु पर्यो? फी एन्ड कमिसन एक्सपेन्समा देखाउनु पर्यो। एक्ज्याक्टली, इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्कलाई हामीले जुन ब्याज तिर्छौँ त्यही त ब्याङ्कको इन्कम हो नि। त्यसैले इन्ट्रेस्ट इन्कम त यहाँ राख्यौँ हामीले। त्यस बाहेकको अरू एटिएम चार्ज, ब्रोकरेज चार्ज, एलसिडिटीको कमिसन लियो, अरू केही गर्यो, त्यस्तै एटिएमलाई मेन्टेन गर्नलाई खर्च लाग्यो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू लाग्यो, अरू ब्रोकरेजको लागि उसले चाहिँ पैसा तिर्यो, त्यस्तो खालकोलाई चाहिँ के हुने भयो? यसमा राखिने भयो। त्यस पछाडिको हाम्रो हेडिङ के छ? लेख्नुपर्छ सुभाषजी, यो नोट लेख्नुपर्छ। हामीले सुरुमा व्हाट आर द मेजर हेडिङ्स? इन्ट्रेस्ट इन्कम। व्हाट आर द मेजर हेडिङ्स? इन्ट्रेस्ट एक्सपेन्स, फी एन्ड कमिसन इन्कम, फी एन्ड कमिसन एक्सपेन्स। अब यसलाई एक्जाममा कसरी लेख्ने? इन्ट्रेस्ट इन्कममा के कुरा पर्छ? जुन इन्ट्रेस्टहरू अघि हामीले देखाएको थियौँ त्यहाँ त्यो कुराहरू यसमा पर्छ भनेर लेखिदिने, छोटो। त्यस पछाडि इन्ट्रेस्ट एक्सपेन्समा के पर्छ? यो कुरा पर्छ भनेर त्यसमा लेखिदिने। यसलाई के पर्छ भने कसरी अब आइडेन्टिफाई हुने हो? तपाईँले अब आफै ब्याङ्कको वेबसाइटमा गएर हेर्न थाल्नुहुन्छ। यो भनेको रटिएन क्या, हामीले बुझ्यौँ। अब यति बुझे पछाडि हामीले बनाएको नोटमा के हुन्छ लेख्छौँ। आज यो तपाईँहरूको एसाइनमेन्ट हुन्छ। म गुगल क्लासरुममा यो एसाइनमेन्ट आज म अपलोड गर्छु र म इच पेपर आफू मजाले नै चेक गरेर त्यसलाई इभ्यालुएट गर्छु। ठिक छ, त्यस पछाडि अब अर्को पार्ट हेरौँ। अर्को पार्टमा के छ? ल हेर्नुहोस्, अर्को पार्ट अलिकति माथि हैन, तल छ। अर्को पार्ट हेर्नुहोस्, नेट ट्रेडिङ इन्कम भन्छ। नेट ट्रेडिङ इन्कम अर्कोमा के हुने रहेछ? नेट ट्रेडिङ इन्कम। अब यो नेट ट्रेडिङ इन्कममा के छ त्यो पनि हामीलाई जरुरी भयो कि भएन? किनकि यो मैले फाइनेन्शियल पार्टमा गराएको छु त गराएको छैन। यो केमा थियो? 4.33 मा। 4.33 मा हामीले नेट ट्रेडिङ इन्कम राखेको छौँ। नेट ट्रेडिङ इन्कमको 4.33 को पनि अब स्क्रिनमा हेरौँ के पर्ने रहेछ भनेर। ल हेर्नुहोस्, अब के गर्यो? ब्याङ्क त नेपालको वान अफ द प्रफिटेबल अर्गनाइजेसन हो। ब्याङ्कमा त केसम्म छ भने जति पनि चार्टर्ड एकाउन्टेन्ट छन् सबैजना ब्याङ्कमा काम गरिरहेको। धेरै जसो चार्टर्ड एकाउन्टेन्ट ब्याङ्कमा काम गर्छ भनेपछि ब्याङ्क के छ? एकदमै प्रफिटेबल अर्गनाइजेसन। अब त्यति प्रफिटेबल अर्गनाइजेसनले इन्भेस्टमेन्टहरू गर्छ कि गर्दैन? ट्रेडिङ गर्छ कि गर्दैन एसेट्सहरूको? त्यस्तो खालको ट्रेडिङहरू जे जति हुन्छ त्यसबाट आउने पैसालाई के गर्नु पर्यो? यसमा राख्नु पर्यो, नेट ट्रेडिङ इन्कम। फरेन एक्सचेन्जको ट्रान्जेक्सनहरू गेन अथवा लस भयो, अरू विदेशीसँग गरेको, त्यसलाई पनि के गर्नु पर्यो? यसमै राख्नु पर्यो। ठिक छ। अब त्यस पछाडिको अर्को हाम्रो के थियो? अपरेटिङ इन्कम कि के थियो? अदर अपरेटिङ इन्कम थियो हो। यो अदर अपरेटिङ इन्कममा के हुन सक्छ त? ल हेर्नुहोस्, फरेन एक्सचेन्ज रिभ्यालुएसन गेन, इन्भेस्टमेन्ट इन सेक्युरिटिज भनेको हामीले जति पनि इन्भेस्टमेन्टहरू गरेको हुन्छौँ त्यो इन्भेस्टमेन्टहरूमा जुन इन्कम हामीले पाउँछौँ, अपरेटिङ लिजहरू, इक्विटी डिभिडेन्ड यदि हामीले पायौँ भने त्यस्तो खालको कुराहरू जे जति हामीले पाउँछौँ त्यसबाट जे इन्कम हुन्छ त्यसलाई के गरिन्छ? अदर अपरेटिङ इन्कममा हामीले देखिन्छ। अब यसमा एउटा तपाईँहरूको क्वेरी हुनसक्छ, सर यहाँ त पार्टमा हेर्दाखेरि 4.34 मै कतिवटा कुरा छ, एक्जाममा के यो सबै लेख्ने हो त? होइन। ठिक छ, यसमा के गर्ने? हामीले सबै लेख्ने होइन। नो नो नो, सबै नलेख्ने, तर कति चाहिँ लेख्नुस् भने यसमा अपरेटिङ इन्कममा यस्तो यस्तो इन्कमहरू हुन्छ भनेर 2-3 वटा एक्जाम्पल दिनुहोस्। यसले गर्दा तपाईँहरूले जुन प्रोपर सिस्टम अथवा जुन प्रोपर हुन्छ त्यो तरिकाले लेख्न सक्नुहुन्छ र त तपाईँहरूको राम्रो हुन्छ। त्यस पछाडि अर्को हेडमा जाउँ।
अर्को हेडमा के छ हाम्रो इम्पेयरमेन्ट चेन्ज। यो इम्पेयरमेन्ट चेन्ज जुन छ यो अहिले तपाईहरूले इम्पेयरमेन्ट भनेको यसको लागि छुट्टै अकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसैले यसलाई अहिले इग्नोरै गरिदिउँ, यसलाई तपाईँहरू इग्नोर गरेर चल्नुहोस्। त्यस पछाडि अर्को के छ, अर्को हाम्रो के छ पर्सनल एक्सपेन्सेस। ल अब हेर्नुहोस् है, त्यस पछाडि के छ पर्सोनल एक्सपेन्सेस। पर्सोनल एक्सपेन्सेस भनेको के हो, पर्सोनल एक्सपेन्सेस भनेको मैले जुन पढाएको थिएँ अस्ति अर्को कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टहरू ब्याङ्किङ बाहेकको, त्यसमा इम्प्लोइ एक्सपेन्स भनेर हामीले गरेको थियौँ, त्यही इम्प्लोइ एक्सपेन्स हो यो। अनि यसको बारेमा केही भन्न जरुरी छ छैन, किन मैले त्यही कभर गरिसकेको छु। तपाईँहरूले मलाई त्यहाँनिर किन भनेको यो त हामीले ब्याङ्किङ पढाउँछ भन्नुहुन्छ, ब्याङ्किङमा पनि बाबा यो त सोध्छ नि हौ, रेसियोमा सोध्छ यो कुरा, त्यही भएर भनेको। अर्को के छ अदर अपरेटिङ एक्सपेन्सेसहरू, हामीले त्यहाँ पनि अदर अपरेटिङ एक्सपेन्सेस गरेका थियौँ, रेन्ट होला, प्रिन्टिङ एन्ड स्टेसनरीको खर्च होला, अरू केही खर्च होला, सेक्युरिटी गार्डको खर्च होला, त्यो सबै केमा आउने भयो अदर अपरेटिङ एक्सपेन्सेसमा आउने भयो। हेर्नुहोस् अब यसको बारेमा पनि मैले सेड्युल देखाउनु जरुरी छैन। त्यस पछाडि अर्को के छ डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन। डेप्रिसिएसन एन्ड एमोर्टाइजेसनमा पनि हामीले जुन डेप्रिसिएसन गरेका छौँ त्यस्तै खालको खर्चहरू हुने भयो। अर्को भनेको नन अपरेटिङ इन्कम। अघि यहाँनिर के थियो अपरेटिङ इन्कमहरू थियो भनेको जुन बिजनेससँग रिलेटेड छ, यो पनि बिजनेससँग रिलेटेड हो, यो पनि के हो फी एन्ड कमिसन बिजनेससँग रिलेटेड हो, यो पनि के हो अदर अपरेटिङ इन्कमहरू बिजनेससँग नै रिलेटेड हो। तर यस बाहेकको अरू कुनै पनि यदि उसले अर्न गर्यो भने त्यसलाई चाहिँ के गरिन्छ अदर अपरेटिङ इन्कममा भनेर हामीले राख्नुपर्ने हुन्छ। त्यस पछाडिको हेर्नुहोस् त के छ त्यहाँ इन्कम ट्याक्स एक्सपेन्स छ। हामीले ट्याक्सको बारेमा अस्ति फाइनेन्सियल अकाउन्टिङ गर्दाखेरि नै पढिसकेका छौँ। त्यसमा त्यहाँ इन्कम ट्याक्स एक्सपेन्समा इन्कम ट्याक्स र डिफर ट्याक्स भनेर छ। डिफर ट्याक्स सीएमा हामीले पढ्दाखेरि पनि हामी कन्फ्युजन थियौँ। तपाईँहरूले अहिले डिफर ट्याक्स मैले यहाँनिर बुझाउन सक्दिनँ। ट्याक्स एक्सपेन्समा कम्पनीले आफ्नो प्रफिटको लागि आफ्नो फाइदाको लागि जुन कर सरकारलाई बुझाउँछ त्यसमा त्यस्ता खालका खर्चहरू ट्याक्स एक्सपेन्समा देखाइन्छ भनेर लेख्नुहोस्। र यसमा इनकरेन्ट ट्याक्स साथै डिफर ट्याक्स पनि देखाइन्छ भनेर लेखिदिनुहोस्। अरू धेरै यसमा तपाईँहरूले बुझ्न जरुरी छैन। ठिक छ। त्यस पछाडि प्रफिट हाम्रो आउँछ, त्योभन्दा तलको पार्ट इज नट इम्पोर्टेन्ट, त्यो एप्रोप्रिएसनको पार्टहरू हो। साङ्ग्री ब्लोन्जीले भन्दै हुनुहुन्छ एक्जाममा यो चाहिँ लेख्ने कि अस्तिको भनेर। हेर्नुहोस् एक्जाममा मलाई जहाँसम्म लाग्छ तपाईँहरूको एक्जाममा क्लियरली सोध्ने नै हुन्छ ब्याङ्किङको बारेमा लेख्नुहोस् भने। यदि ब्याङ्किङको बारेमा भनेर आयो भने यही लेखिदिनुहोस्। एकचोटि यसको सर र के गरिदिउँ रिभिजन गरिदिउँ। अब के चाहिँ हुने रहेछ त मेजर हेडिङ। हेर्नुहोस् यो मेजर हेडिङ मैले तपाईँहरूलाई आएर यो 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 भनेर गराइनँ, तपाईहरुले यो फी आफैले प्र्याक्टिकली चेक गर्नुभयो र यही फी आइटमहरु तपाईले देख्नुभयो। एउटा के इन्ट्रेस्ट इन्कम ब्याङ्कले डिपोजिट राखेको छ कसैकोमा अथवा ब्याङ्कले ऋण दिएको छ, त्यसबाट जति पनि ब्याज उसले कमाउँछ ब्याजबाट हुने आम्दानीहरु यसमा फर्स्टमा हामीले राख्नुपर्छ। त्यसपछि ब्याङ्ककोमा चाहिँ कसैले इन्भेस्टमेन्ट अथवा डिपोजिट राखेको छ, अर्को कुनै ब्याङ्कले राष्ट्र ब्याङ्कले अथवा अरू कसैले पनि राखेको छ र त्यसमा यदि उसले ब्याज दिनुपर्छ अथवा यसमा त हाम्रो जुन फिक्स डिपोजिट अनि अरू छ नि डिपोजिट्सहरु त्यसमा पनि ब्याज दिन्छ, तिनीहरु सबै के हुने भयो यसमा लाग्ने भयो। त्यसपछि फी एन्ड कमिसनमा हामीले के पढाएको थियौं एलसीटीटी चार्जेसहरु अनि एटीएम को चार्जेसहरु जे जति चार्जेसहरु ब्याङ्कले इन्ट्रेस्ट बाहेकको तर बिजनेस नेचरसँग रिलेटेड इन्कमहरु जे जति गर्छ त्यो सबै के हुन्छ फी एन्ड कमिसन चार्जेसमा। जसमा ब्रोकरेज पर्यो, एटीएम को चार्जेसहरु, इन्टरनेट ब्याङ्किङको चार्जेसहरु यो जति पनि छ यसमा पर्यो। त्यसपछि अर्को फी एन्ड कमिसन एक्सपेन्स भनेको यसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यही एटीएम लाई मेन्टेन गर्नको लागि उसले यदि केही खर्च तिरेको छ नि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एटीएम को। त्यसपछि यदि उसले चाहिँ एटीएम को हैन ब्रोकरेज चाहिँ यदि उसले तिरेको छ भने त्यस्तो खालको एक्सपेन्सेसहरु भयो भने के हुन्छ यसमा राखिन्छ। त्यसपछि अर्को ट्रेडिङ इन्कम थियो। ट्रेडिङ इन्कम भनेको बिजनेसमा हाम्रो धेरै प्रफिटेबल बिजनेस छ, प्रफिटेबल भएको कारणले गर्दा हामीले डिफरेन्ट सेक्युरिटिजहरु किनेका छौं, त्यस्तो सेक्युरिटिजहरुमा चाहिँ हामीले यदि इन्कम गर्यौं भने त्यसलाई के गरिन्छ यसमा राखिन्छ। त्यसपछि अरू त्यस बाहेकको अरू यदि कुनै पनि इन्कमहरु छ भने त्यसलाई के गरिन्थ्यो नन अदर अपरेटिङ इन्कममा राखिन्थ्यो। र पर्सनल एक्सपेन्सेस देखिको अरु तलको पार्ट जति पनि थियो मैले फाइनान्शियल अकाउन्टिङमा राखिसकेको छु। अब
सर त्यो 4.29 4.39 भनेर नोटमा लेख्नु भएको छ नि, यो के हो पर्ने हो। यसलाई चाहिँ तपाईँको क्वेरी एकदमै भ्यालिड क्वेरी छ। यो पार्ट मैले यहाँ किन राखेँ भन्दाखेरि हेर्नुहोस्, तपाईँले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि, यो मैले मेरो सिलेबसको पार्ट त होइन, मैले यो नभने तपाईँलाई सिधै फाइनेन्सियल स्टेटमेन्ट गराइदिँदा हुन्छ, तर फाइनेन्सियल स्टेटमेन्ट बन्दा कसरी बन्छ त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। हेर्नुहोस्, एउटा पेजमा हामीले 1 वर्षको व्यापारको, 1 वर्षको त्यो बिजनेसको पुरै ट्रान्जेक्सन एकचोटि त्यो फाइनेन्सियल पिएनएल प्रफिट एन्ड लस स्क्रिनमा देखाइदिउँ। जस्तो यसलाई बुझिएन नभन्नुहोस् है, हामीले सबै बुझिसकेका छौँ, यसलाई ठुलो नै पारिदिन्छौँ हामीले, त्यो पुरै तपाईँहरूले क्लियरली बुझ्न जरुरी पनि यसमा भएन, किन हामीले वर्ड बाई वर्ड बुझिसकेको छौँ। हेर्नुहोस्, यसमा के छ भने यसरी नै हेरौँ, यसमा के छ, इन्ट्रेस्ट इन्कम भनेर 4.29 भनेर त्यहाँनिर देखाएको छ नि जुन, यसमा हेर्नुहोस् त्यो 4.29 भनेको के हो भने यो ब्याजमा मैले जति खर्च गरेको छु त्यसको एकमुष्ट चाहिँ मैले प्रफिट एन्ड लसमा देखाइदिएँ, तर त्यो एकमुष्ट मैले प्रफिट एन्ड लसमा देखाएको जति फिगर आएको छ, यो किसमा कति छ, 15 अरब छ क्यारे होइन, त्यो जति आएको छ त्यसको चाहिँ ब्रेकअप चाहिँ 4.29 मा गएर हेरै भनेको। यो हाम्रो एक्जामको लागि इम्पोर्टेन्ट छैन, मैले यो डेलिभरेटली यहाँनिर लेख्नुको कारण के हो भने तपाईँले फाइनेन्सियल स्टेटमेन्ट पढिसक्नुभयो, तपाईँले ब्यालेन्स सिट पढिसक्नुभयो, तपाईँले के गर्नुभयो, ब्याङ्किङ ब्यालेन्स सिट पढिसक्नुभयो, तर जब कुनै तपाईँको साइन्स पढेको स्टुडेन्टले, तपाईँको साथीले आएर ब्यालेन्स सिट देखायो भने यो चाहिँ के हो भन्दा तपाईँलाई थाहा भएन भने मजा आउँदैन। यो मेरो सिलेबसको पार्ट नहोला, तर बुझ्नुहोस्, किन पढिसकेपछि जति कुरा त्यहाँ फेसमा देखिन्छ नि त्यो चाहिँ बुझेकै राम्रो हो भनेर मैले यो हाल्दै आउँ। यसलाई यो के गरेको रहेछ, यो जुन यहाँ लेखेको छ नि इन्ट्रेस्ट इन्कम, उसले के भनिरहेछ भने इन्ट्रेस्टमा मैले जति फिगर देखाएको छु नि त्यो चाहिँ 4.29 मा त्यसको डिटेल्स छ है, त्यहाँ गएर हेर है भने। त्यही भएर हामीले के गर्यौँ यहाँनिर अहिले स्क्रिनमा पनि 4. सुरुमा मैले पिएनएल देखाएँ, त्यस पछाडि 4.29 लाई जुम गरेर देखाएँ। त्यसको रिजन यसमा जे छ यसमा गएर हेर है भने त्यति हो। त्यसैले एक्जाममा नो यसको लेखिँदैन, एउटा ब्याङ्ककोमा 4.29 होला, अर्को ब्याङ्ककोमा 4.18 होला, अर्को ब्याङ्कमा के होला, त्यसैले त्यो लेख्न जरुरी छैन। ठिक छ, अब के गरौँ, अब हेर्नुहोस् है, हाम्रो प्रफिट एन्ड लस सकियो। प्रफिट एन्ड लसमा जे हेडिङहरु थियो हामीले लेखिसक्यौँ। यसको आज म तपाईलाई क्वेरी असाइनमेन्ट दिन्छु। म आशा गर्छु तपाईहरु मध्ये धेरैजनाले यो कुरा बुझिसक्नु भएको छ। पहिला कसरी बुझ्नु भएको थियो सर, हामीले यसरी त पढ्या थिएन, त्यो कुरा प्लिज बिर्सिदिनुस्। अहिले जे कुरा हामीले बनाएछौँ त्यसको हिसाबमा एउटा एन्सर लेख्नुस्। अल्टिमेटली मैले एउटा सजेस्टेड एन्सर त दिनै हाल्छु। अब यसमा एउटा कुरा तपाईहरुको के हुन सक्छ भने सबैजनाले यो लेभलमा नबुझ्नु भएको हुन सक्छ। अब यो लेभलमा नबुझिसकेपछि झन प्यानिकनेस, किनकि सरले त के भनिदियो, या बरु एउटा नोट लेखाइदिएको भए हामी त्यही रट दिन्थ्यौँ, एक्जाममा त्यही लेखिदिन्थ्यौँ भन्ने भएको होला है। त्यसको लागि पनि एउटा वे आउट के छ भने तपाईहरुलाई म क्वेशन आज असाइनमेन्ट दिन्छु। असाइनमेन्ट दिइसकेपछि एउटा मेरो आफ्नै सजेस्टेड एन्सर त्यसमा दिन्छु। त्यो यदि यो बुझ्नु भएको छैन र तपाईलाई रट्नु नै छ भने त्यो सजेस्टेड एन्सरमा दिएको एन्सरलाई रट्दिनुस्। यो भन्दा बढी म केही भन्न सक्दिनँ, बिकज यो हिसाबमा आई डोन्ट थिंक अरु कसैले पनि बनाएको थियो होला तपाईहरुलाई। ठीक छ, अब के गरौँ, एसेट्समा जाउँ। ठीक छ, अब एसेट्समा हेर्नुस्, अघिको एकजना साथीले भने सर त्यो लेख्न जरुरी छ भनेर हेर्नुस् है। एसेट्समा के छ भन्नुस् त, 4.1 छ। त्यही 4.1 जुन छ नि यहाँ हेर्नुस्, लास्टमा शेयर क्यापिटल हेर्नुस् त 4.26 छ नि, त्यो बढ्दै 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 कहाँ पुग्यो 4.29 कि कति थियो हाम्रो पिएनएल को 4.29 मा पुग्यो हो के। हरेकको एक एकवटा नम्बर दियौँ भनेको यसमा के छ, फर्स्टमा क्याश एन्ड क्याश इक्विभ्यालेन्ट लेखेको छ। त्यो क्याश एन्ड क्याश इक्विभ्यालेन्टमा 4.1 मा जुन कुरा लेखेको छ नि हो, त्यो क्याश एन्ड क्याश इक्विभ्यालेन्ट जुन छ नि
त्यसबाट 1 थियो त्यो बढ्दै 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 कहाँ पुग्यो 4.29 मा पुग्यो र 4.29 को नम्बर चाहिँ हामीले के गर्यौं ब्यालेन्स सिटलाई सरी पिएनएल मा दियौं। यति कुरा हो बुझ्नुपर्ने। अब 4.1 मा हाम्रो के छ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट छ। अब त्यहाँदेखि बुझौँ। हेर्नुस् क्याश एन्ड क्याश इक्विभ्यालेन्ट हामीले 4.1 मा देखायौं है। अब त्यसमा चाहिँ के कुरा राख्ने त हाम्रो जुन क्याश छ नि क्याश इन ह्यान्ड बैंकसँग आफ्नै पनि त पैसा छ त्यसमा देखाइदिनु। यसको चाहिँ मैले बनाएको छैन। यसको मैले नबनाउनुको रिजन के भने यसमा धेरै छ। त्यही भएर तपाईहरुले प्रॉफिट एन्ड लस अकाउन्ट मैले जुन अघि देखाएँ 4.1 मा गएर हेर्नुस् भनेर जुन देखाएँ त्यसपछि हेर्ने तरिका तपाईहरुलाई थाहा भयो, वेबसाइटमा जान सकिन्छ भन्ने थाहा भयो र मैले त्यहाँनेरि लिंक नै गरिदिसकेपछि अब के गरौँ ब्यालेन्स सिटको चाहिँ तपाईहरुले घर गएर वेबसाइटमा जानुस्। मैले नोबेल बैंकको लिएको छु त्यसको अर्थ यो होइन कि नोबेल बैंककै लिनुपर्छ। कुनै पनि बैंकिङ एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सको लिनुस् र त्यसको हिसाबमा यसलाई इन्टरप्रेट गर्न आफै गर्नुस् र आजको असाइनमेन्ट यही नै हो है। अब हेर्नुस् क्याश एन्ड क्याश इक्विभ्यालेन्टमा सबभन्दा पहिला के हुन्छ भने क्याश इन ह्यान्ड हुन्छ भनेको फर्स्ट हाम्रो एसेट्सको पार्ट के भयो क्याश एन्ड क्याश इक्विभ्यालेन्ट भयो। ठीक छ। यो मैले किन लेखिन भने तपाईहरु यो पार्ट चाहिँ आफै गएर घरमा हेर्नुस्। यसमा धेरैवटा छ सबैवटा लेख्दाखेरि अझ क्लास काओस जस्तो हुन्छ। त्यही भएर यसमा के आउँछ क्याश इन ह्यान्ड आउँछ। अर्को के आउँछ हाम्रो बैंकले अर्को कुनै पनि बैंक अथवा फाइनान्शियल इन्स्टिट्युसनमा गएर डिपोजिट गरेको छ क्याश राखेको छ भने त्यो पनि आउँछ। अर्को के आउँछ त्यति दुईटा कुराहरु लेख्दिदा तपाईहरुले यसमा भइहाल्यो। अर्को के छ भन्नुस् त एसएसमा ड्यू फ्रम नेपाल राष्ट्र बैंक। त्यो भनेको हामीले नेपाल राष्ट्र बैंकमा गएर यदि हामीले नेपाल राष्ट्र बैंकमा गएर कुनै पनि डिपोजिट गराछौं भने त्यस्तो खालको कुरामा केमा हेर्ने के गर्ने म अहिले एकछिन भन्छु। प्लिज कमेन्टले स्टप कमेन्ट है यहाँ ध्यान दिनुस्। जति पनि नेपाल राष्ट्र बैंकमा हामीले स्ट्याट्युटरीले कति कुरा के हुन्छ हामीले गर्नै पर्छ। रिजर्भमा यति पैसा राख्नै पर्यो, यो लिमिट राख्नै पर्छ, यो गर्नै पर्छ। तपाईहरु अझ बैंकिङ पढिराख्नु भएको छ तपाईहरुलाई मलाई भन्दा बढी थाहा छ त्यो कुरा। त्यो जुन राखेको हुन्छ त्यो पैसा त मेरो हो नि त, मेरो बैंकको हो नि त। त्यो पैसालाई काहीँ न काहीँ त मेरो सम्पत्ति हो भनेर त मैले मानिराछु। नेपाल राष्ट्र बैंकलाई नै दिए पनि त्यसलाई के गरिन्छ ड्यू फ्रम नेपाल राष्ट्र बैंकमा राखिन्छ। त्यसपछि प्लेसमेन्ट विथ बैंक्स एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स भन्ने के छ अर्को छ। त्यसमा भनेको हामीले जति पनि बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सहरुमा राखेको छ त्यस्तो खालको कुराहरुलाई के हुन्छ हामीले यसमा देखाइन्छ। त्यस्तै डेरिभेटिभ फाइनान्शियल इन्स्ट्रुमेन्ट्सहरु छ। फाइनान्शियल इन्स्ट्रुमेन्ट्स भनेको हामीले जुन शेयर अथवा अरु डिफरेन्ट ट्रान्जेक्सन्सहरु गर्छौं त्यस्तो खालको ट्रान्जेक्सन्सहरु गर्दाखेरि त्यस्तो खालको ट्रान्जेक्सन्सहरुलाई फाइनान्शियल इन्स्ट्रुमेन्ट्स भनेर भनिन्छ। र त्यसलाई फाइनान्शियल इन्स्ट्रुमेन्ट्सलाई जब मार्केटमा हामीले ट्रान्जेक्सन गर्छौं तिनीहरु यो तपाईहरुले बुझ्नु पर्दैन है। यसको म नोट ल्याइदिन्छु किन यो मैले तपाईहरुलाई हिन्ट्स हल्का भनेको मात्रै। त्यसलाई डेरिभेटिभले हेजिङहरु गर्ने काम गर्छ जुन हाम्रो लागि त्यति इम्पोर्टेन्ट छैन। यसमा हामीले खाली के लेख्दियौं भने डेरिभेटिभ फाइनान्शियल इन्स्ट्रुमेन्ट्स भनेर सोध्यो भने हामीले जति पनि करेन्सी स्वापहरु अथवा करेन्सी रेट स्वापहरु छ त्यस्तो खालको इन्फर्मेसनहरु बैंकको जे छ त्यो चाहिँ यसमा लेखिन्छ भनेर यसमा लेख्दिनुस्। किनकि तपाईहरुले सबै कुरा तपाईहरुले थाहा पाउन सक्नुहुन्न के। किनकि यहाँ जे कुरा लेखेको छ बैंकिङको फाइनान्शियल स्टेटमेन्ट बनाउनलाई धेरै कुरा चाहिन्छ हेर्नुस् है। त्यो सबै पाइन के कुराहरु टक्क नोटमा हामीले लेख्दियौं त्यसैलाई नै एक्जाममा लेख्दियौं। अर्को के छ अदर ट्रेडिङ एसेट्सहरु छ भनेको हामीले जति पनि ट्रेडिङ गरेर हुन्छौं त्यस्तो खालको इन्भेस्टमेन्टको लागि ट्रेजरी बिल्सहरु भयो अरु के भन्छ अरु डिफरेन्ट सेक्युरिटीज सर्ट टर्म सेक्युरिटीजहरु हामीले लिएको छौं भने त्यसलाई के गरिन्छ अदर ट्रेडिङ एसेट्समा राखिन्छ। लोन्स एन्ड एडभान्सेस टु बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स मलाई लाग्दैन यसको बारेमा केही भन्न जरुरी छ किनकि हामीले बैंक अथवा फाइनान्शियल इन्स्टिट्युसन्सलाई लोन दियौं भने त्यसलाई के हुने भयो यसमा राख्ने भयो। लोन्स एन्ड एडभान्सेस टु कस्टमर सायद यहाँ क्लास लिएकै मध्ये पनि धेरै जनालाई त हैन धेरै जनाले त घरमा लोन पनि लिनु भएको होला कसैले लिनु भएको होला। उहाँले जुन लोन तपाईहरुले लिनु भएको छ नि त्यो के हुने भयो लोन्स एन्ड एडभान्सेस टु कस्टमर्स यो हेडमा गएर बस्ने भयो। त्यसै इन्भेस्टमेन्ट सेक्युरिटीजहरु हामीले जति पनि इन्भेस्टमेन्टहरु गरेको हुन्छौं त्यसमा पर्छ। त्यसमा इन्भेस्टमेन्ट इन सब्सिडाइरीज र इन्भेस्टमेन्ट इन एसोसिएट्स यस्तो खालको वर्डहरुलाई इग्नोर गरिदिनुस्। अरु जति पनि हाम्रो प्रपर्टी छ प्लान्ट छ गुडविल छ तिनीहरु के भयो हामीले पहिले कभर गरिसकेका छौं। अदर एसेट्स भनेको करेन्ट एसेट्सहरु जुन थियो त्यसलाई हामीले पहिले कभर गरिसकेका छौं। अब गर्नुस् एसेट्समा यो स्क्रिनमा हेरिसके पछाडी केही क्वेरी हुनु नपर्ने हो।
हो रञ्जन राईजी त्यही हो। हामीले जति पनि के गरेका छौँ ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कमा दिइराखेको छौँ नि स्ट्याट्युटरी, जस्तो सिआरआर पनि त्यही स्ट्याट्युटरी नै हो, त्यो सबै त्यसमा पर्छ। ठिक छ, यसलाई हामीले एकचोटिमा सर भनिदिन्छु फेरि। क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा भनेको जति पनि क्यास छ हामीसँग त्यसलाई राख्ने, नेपाल राष्ट्र ब्याङ्कमा राखेको क्यासलाई ड्यू फ्रम नेपाल राष्ट्र ब्याङ्क, प्लेसमेन्ट विथ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, जति पनि प्लेसमेन्ट्सहरू छ हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा तिनीहरूलाई लिने। डेरिभेटिभ त्यस्तो एउटा सर्ट नोटमा नै गरिदिउँला। अदर ट्रेडिङ एसेट्स भनेको हामीले जति पनि ट्रेडिङ गरेका छौँ तिनीहरू, र अरू भनेको लोन एन्ड एडभान्सेस टु ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, लोनहरू जुन छ तिनीहरू भयो। यसमा त्यस्तो अरू खासै केही पनि त्यस्तो जरुरी छ जस्तो मलाई लाग्दैन। नामैबाट पनि धेरै कुराहरू क्लियर छ। यसमा तपाईँहरूले के चाहिँ गरिदिनुहोस् भने एक्जाममा इफ यु वान्ट टु स्कोर समथिङ अराउन्ड 6 and 7, 6 देखि 7 सम्म आओस् मेरो भन्ने लाग्छ भने यो जति पनि यहाँनिर लेखेको पोइन्टहरू छ सब्सिडाइज र एसोसिएटलाई छोडेर सबै एक एकवटा हेडिङमा राखिदिनुहोस्। जुनसुकै मान्छेले पेपर चेक गर्छ उसले बुझ्छ, किनकि टिचरले यो सबै एक एकवटा पोइन्ट तपाईँलाई नलेखाएको हुनसक्छ क्या। यो तपाईँले सबै लेख्नु भनेको के हो भने तपाईँले आफै सर्च गर्नुभयो, त्यहाँ तपाईँ के गर्नुभयो, तपाईँको इनिसिएसन देखियो, त्यस्तो खालको केसमा मार्क्स आउँछ। डिफर ट्याक्स भने के हो भन्ने हुनुहुन्छ त्यो तपाईँलाई जरुरी छैन, त्यसलाई इग्नोर हानिदिनुहोस्। म अहिले लास्टमा क्युएनए सेसनमा ल्याउँला, तर त्यो जरुरी छैन, तपाईँ कन्फ्युज हुनुहुन्छ त्यसमा। अब लायबिलिटी साइडमा जाऊँ। यसमा के थियो, हामीले दिएको पैसाहरू थियो, अब यसमा के हुने भयो, अर्कोले दिएको पैसाहरू हुने भयो। ठिक छ, सम्झिनलाई त सजिलो छ। ड्यु टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई हेर्नुहोस्, हामीसँग अथवा हामीलाई अर्को ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सले पैसा दियो अरे, हामीले ऋण लियौँ अरे अर्को ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, त्यो के हुने भयो, हाम्रो लायबिलिटिज हुने भयो। अर्को के हुने भयो, हामीलाई नेपाल राष्ट्र ब्याङ्कले पनि पैसा दिएको छ अरे, त्यो पनि के हुने भयो त, लायबिलिटिज हुने भयो। डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू त्यो भनेको के हुन्छ भने हामीले चाहिँ के गरेका छौँ भने फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ अर्काको बिहाफमा लिएर राखेका छौँ, त्यस्तो खालको केसहरू यसमा। यस्तो जुन टेक्निकल कुराहरू छ त्यो म मेरो नोटमा कभर गर्छु। ठिक छ, अहिले यति भनेको छ, एक्जाममा लेख्नको लागि नोटमा कभर भइहाल्छ। त्यस पछाडि डिपोजिट फ्रम कस्टमर्स, अब मैले गएर के गरेको छु, ब्याङ्कमा डिपोजिट गरिरहेको छु, त्यो त मेरो पैसा हो नि त, ब्याङ्क के भयो, लायबिलिटिज भयो। ठिक छ, अनुकला श्रेष्ठजी तपाईँ कमेन्ट गर्न भन्दा पनि के गर्नुहोस् भने मैले भनेको कुरामा सुन्नुहोस्। मैले अहिले भर्खर भनिसकेँ त, डिफर ट्याक्सको बारेमा क्युएनए सेसनमा लिन्छ भने तपाईँ अहिले कन्फ्युजन हुनुहुन्छ, त्यसमा ध्यान नदिनुहोस्। अर्को के छ, बोरोइङ, यदि हामीले कुनै पनि किसिमको गऱ्यौँ भने त्यो पनि के हुने भयो त, बोरोइङ्स। ब्याङ्कले पनि त ऋण लिन सक्छ नि त, सक्दैन त, सक्छ नि त, लोन लिन सक्छ ब्याङ्कले पनि। त्यस्तो खालको बोरोइङ यदि ब्याङ्कले गरेछ भने ब्याङ्कको के भयो, लायबिलिटिज भयो। यदि हामीले गरेका छौँ भने ब्याङ्कले के गरेको भयो, लोन हामीलाई दिएको भयो, एसेट्स। ब्याङ्कले गरेछ भने के हुने भयो, लायबिलिटिज हुने भयो। ठिक छ, अरू लायबिलिटिजहरू आई डोन्ट थिङ्क त्यसमा केही पनि जरुरी छ भन्नुपर्ने। सेयर क्यापिटल, सेयर प्रिमियम र रिटर्न अर्निङ्स मैले हिजोको क्लासमा तपाईँहरूलाई अगाउने गरी भनिदिइसकेको छु, भनेको दिज आर द मेजर हेडिङ्स अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स। म फेरि पनि भन्दैछु, मैले अहिले जे कुराहरू भने त्यो कुरा नोट बनाएर यहाँ एक एकवटा पोइन्ट बनाएर सक्दिन सकिन्थ्यो, तर यसरी गर्दाखेरि अब तपाईँलाई यदि नेपाल राष्ट्र ब्याङ्कमा नामै निकाल्ने गरी तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँको इनिसिएसन, तपाईँको इनोभेटिभ आइडियाज अब सुरु हुन्छ। यस्तै अरू क्वेसन आउला, त्यसमा तपाईँ के गर्नुहुन्छ, टिचरको नोटमा डिपेन्डेन्ट हुनुहुन्न, तपाईँ नेटमा खोज्नुहुन्छ त्यो कुराहरू, त्यसको लागि त्यो इनोभेसन तपाईँमा आओस् भनेर मैले सबै गरेँ। ट्याक्स पेबल टु गभर्मेन्ट पनि एकता चाहिँ तपाईँलाई थाहा छैन भने आई डोन्ट नो तपाईँ के गर्नुहुन्छ भनेर। ठिक छ, मेजर हेडिङ्स अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जुन थियो सरले पढाएन भनेर 2टा क्लासदेखि तपाईँहरूले मलाई आई थिङ्क यो भइसके पछाडि हाम्रो मेजर हेडिङ अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्समा त्यस्तो किसिमको कन्फ्युजन नहोला। आजको हाम्रो एसाइनमेन्ट इरेस्पेक्टिभ अफ मैले कतिखेर तपाईँहरूलाई दिन्छु त्यो तपाईँहरू प्रिपेयर गर्नुहोस्। म भ्याउने बित्तिकै त्यसमा गुगल क्लासरुममा राखिदिइहाल्छु। वाट आर द मेजर हेडिङ्स अफ प्रफिट एन्ड लस एकाउन्ट एउटा, र वाट आर द मेजर हेडिङ अफ ब्यालेन्स सिट अर्को। यो आजको हाम्रो एसाइनमेन्ट हो। एसाइनमेन्टको तपाईँहरूले एसाइनमेन्टको सबमिट गरिसके पछाडि त्यसको रिजल्ट अथवा त्यसको जुन फिडब्याक हुन्छ त्यो फिडब्याक दिनलाई मलाई कमसेकम 3 दिनको चाहिँ टाइम दिनुहोस् है, कि म आफूले टाइम पेपर चेक गर्नलाई पनि मलाई थोरै टाइम लाग्छ, चाहिन सक्छ, त्यसैले त्यति 3 दिनको चाहिँ टाइम दिनुहोस्।
त्यसबाहेकको अरू कुराहरू जे जति छ त्यो म त्यो नोट्स त्यस पछाडि तपाईँहरूले लेखेको कुरालाई म सजेस्टेड एन्सर बनाएर एउटा दिन्छु जसमा तपाईँहरूको क्वेरीहरू धेरै जसो रिजल्भ हुन्छ। आई थिङ्क यति गर्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हाम्रो सल्भ हुन्छ। यसमा एउटा क्वेरी आइ नै सकेको छ, म लिइहाल्छु है। एउटा के क्वेरी छ भने तपाईँहरूको डिफर ट्याक्स भनिदिनु भन्दै हुनुहुन्छ। हेर्नुहोस्, डिफर ट्याक्स भनेको तपाईँहरूले बुझ्नुहुन्छ हुन्न मलाई थाहा छैन। यदि बुझ्नु भएन भने यसमा जे मैले लेखाउँछु त्यसैलाई रटिदिनुहोस्। जो स्टुडेन्टलाई लाग्छ म बुझ्न सक्छु त्यसको लागि एक्सक्लुसिभली त्यसको लागि हो। यसको क्वेरी म लिन्न, यसको म क्वेरी लिन्न है, किन यो आफैमा भास्ट टपिक छ। यो त टपिक हामीले चार्टर्ड एकाउन्टेन्सी पढ्दाखेरिसम्म पनि टाउको दुखाउने टपिक हो। अब तपाईँलाई म 5 मिनटमा सबै कुरा बुझाउन त सक्दिनँ, तर म के चाहिँ गर्छु डिफर ट्याक्स भनेको के हो त्यो म बुझाइदिन्छु। हेर्नुहोस्, हुन्छ के भने तपाईँहरूले बीबीएस यदि कसैले पढिसक्नु भयो भने थाहा छ, प्रफिट एन्ड लस एकाउन्ट भनेर हामीले एउटा बनाउँछौँ र ट्याक्सेबल प्रफिट भनेर अर्को बनाइन्छ। यो कुरा प्लिज जसले बुझ्नुहुन्न त्यसलाई जरुरी छैन, सोधिहालेकोले मैले भने जुन प्रफिट एन्ड लस तपाईँले बनाउनुहुन्छ नि त्यो प्रफिट एन्ड लस भनेको अहिले यहाँ हामीले बनाएको प्रफिट एन्ड लस अहिले के थियो हाम्रो प्रफिट एन्ड लस हामीले बनायौँ नि ब्याङ्कको लागि, त्यसमा आएको प्रफिट अहिले यहाँ स्क्रिनमा छैन र म ठ्याक्कै यति प्रफिट आएको छ भने दिँदैन, त्यति नै प्रफिटमा कर तिरिँदैन। ट्याक्सले के भन्छ भने एउटा नियम बनाएको हुन्छ र त्यसले के भन्छ त्यसमा कतिमा चाहिँ कर तिर्ने तपाईँहरूले भनेर आइडेन्टिफाई गर्छ। मान्नुहोस् एकछिनको लागि तपाईँले प्रफिट एमा तपाईँको प्रफिट आएको छ अरे, त्यो भनेको ल मानौँ यहाँनिर 1 करोड चाहिँ मेरो कम्पनीको प्रफिट छ अरे, तर मैले ट्याक्सेबल मैले जुन कानुन करले मलाई यसरी ट्याक्स निर्धारण गर भनेर यो प्रफिट फेरि निकाल भन्छ, त्यो निकाल्दाखेरि चाहिँ मानौँ 80 लाखको प्रफिट छ अरे। अब यो जुन 80 लाखको प्रफिट र यो जुन 1 करोडको प्रफिट आयो नि यसमा जुन यो डिफरेन्स छ नि 20 लाख, यो 20 लाखको लागि पनि मैले कुनै न कुनै दिन कर तिर्छु, कर नतिर्ने होइन तिर्छु, तर के हुन्छ त्यो अलि पछाडि तिर्छु, त्यसलाई म के गर्छु डिफर्ड गर्छु र त्यो जुन पछाडि मैले कर तिर्छु नि यो 20 लाख, त्यो 20 लाख पछाडि कर तिर्दाखेरि त्यसले कति कर चाहिँ डिफर्ड भयो त्यो निकालेर त्यसको क्याल्कुलेसन गरेर त्यसैलाई हामीले के भन्छौँ डिफर्ड ट्याक्स भन्छ। मलाई थाहा छ तपाईँहरूमध्ये धेरैजनाले यो कुरा कन्सेप्चुअली बुझ्नु भएन, 12 मात्र पढेकोले त्यो बिचरा बुझ्दै बुझ्नु भएन, किनकि जो मान्छेले ब्याचलर पढाएको छ उसलाई के छ भने उसलाई थाहा छ कि ट्याक्सेबल प्रफिट र यो प्रफिट ब्याङ्कको अघिको पिएनएलमा आएको प्रफिट र ट्याक्सेबल प्रफिटमा फरक छ, त्यो कुरा उसलाई थाहा छ। त्यसको कारणले गर्दा उसले यो 20 लाखमा लिङ्क गर्ला, तर जसले बिचरा ब्याचलर नै पढाएको छैन उसले त्यो कुरा बुझ्दैन। त्यही भएर म हम्बली रिक्वेस्ट गर्छु हाम्रो सिलेबस हेर्नुहोस्, तपाईँहरूलाई सबै कुरा सोधेको छ, सबै कुरा ब्याङ्किङको मेजर हेड गर भन्छ यो भन्छ त्यो, त्यसै एउटा पोइन्टमा हामीले थोरै कन्सेप्ट बुझेर केही हदसम्म चाहिँ लर्न गर्नै पर्छ। त्यसैले डिफर ट्याक्स अघि पनि 2टा के आइटमहरू थियो त्यस्तो आइटमहरू जस्तो सब्सिडाइज एसोसिएट्स यो तपाईँहरूले बुझ्नुहुन्न, यो तपाईँहरूको भन्दा माथिको लेभलको, आइएम सरी टु से तर तपाईँहरूको भन्दा माथिको लेभलको, त्यसैले त्यस्तो खालको कुरामा टाइम नफालौँ। जसले बुझ्न सक्छ जो ब्याचलर गरेको छ जसले डिफर ट्याक्स आइडन न त्यो बेला सरले के भन्नुभएको छ तपाईँको सरले, तर यो हो डिफरेन्स इन ट्याक्सेबल प्रफिट। मेरो पिएनएलमा निकालेको मैले कम्पनीलाई बुझाउनु पर्ने जुन अघि मैले तपाईँले प्रफिट दिएँ त्यसमा देखाएको प्रफिट र ट्याक्सबाट निकालेको प्रफिट जुन फरक आउँछ, यो इक्जाम्पलमा 20 लाख, यो 20 लाखले मेरो 25% को ट्याक्स तिर्छु भने त्यो 20 लाखले कति ट्याक्समा मेरो फरक पर्यो, यो 20 लाख म भोलि गरेर ट्याक्स तिर्छु आज नतिरे पनि, किनकि 1 करोड त हो मेरो प्रफिट, आज 80 लाख भए पनि भोलि 20 लाख जोडिन्छ, त्यो जुन भोलि तिरिन्छ त्यसलाई हामीले के गरिन्छ डिफर ट्याक्स भन्छ। ठिक छ, यसमा अरू प्लिज अरू क्वेरीहरू नगरौँ। अब हामी के गरौँ भने रेसियो एन्ड एनालाइसिसमा जाउँ। यसमा केही क्वेरी छ भने Q&A मा लिउँ है त। मैले आजको असाइनमेन्ट दिनै हालेँ, त्यसको लागि चाहिँ प्लिज तपाईँहरू तयार गर्नुहोस् र जसलाई छिटै सरले गरिदियोस् भन्ने छ त्यसले छिटै पठाइदिनुहोस्, म भ्याइहालेँ भने त्यतिखेर चेक गरिदिइहाल्छु। र मैले हिजो पनि भनेको थिएँ आज पनि भन्छु सक्नुहुन्छ भने तपाईँहरूले
अफिस टाइममा चाहिँ प्लिज 9 to 5 चाहिँ मेसेज नगरिदिनुहोस्। कहिलेकाहीँ मिटिङमा बसिरहेको हुन्छ अनि मेसेज आइदिन्छ, फोन साइलेन्टमा राखे आउँदैन। प्लिज त्यो चाहिँ सक्नुहुन्छ भने अफिस टाइममा चाहिँ मेसेज नगरिदिनुहोस्। मैले भ्याएसम्म पर्सनली हरेक स्टुडेन्टको फेसबुकमा पनि रिप्लाई दिने रहेछु। अघिको रेभिन्यू र क्यापिटलको कन्सेप्ट पनि मैले फेसबुकबाटै पाएको क्वेरी हो, म गरि नै रहेछु। त्यसैले प्लिज अफिस टाइममा नगरिदिनुहोस्, 5-6 बजे पछाडि मेसेजहरू गरिदिनुहोस्, मलाई सजिलो हुन्छ। एक दुईवटा न्युमेरिकल गराउनु न सर भन्दै हुनुहुन्छ। न्युमेरिकल प्रफिट एन्ड लस र ब्यालेन्स सिटको मलाई लाग्दैन तपाईँहरूको एक्जाममा सोध्छ भने, त्यही भएर त्यो जरुरी छैन। यदि तपाईँहरूलाई सोध्छ जस्तो लाग्छ भने त्यहाँनिर मलाई देखाइदिनुहोस्, त्यस पछाडि म गराइदिउँला। अब हामी रेसियोमा जाउँ प्लिज। एकचोटि मलाई त्यो यो कन्सेप्ट अहिले मैले जुन मेजर हेडिङ हामीले गरायौँ त्यसमा केही कतिले बुझ्यो त्यो चाहिँ एकचोटि बरु भनिदिनुहोस्, त्यहाँ कमेन्ट गरिदिनुहोस्। त्यस्तो खालको कुरामा कमेन्ट गर्दा मजा आउँछ। ल अब के गरौँ, रेसियो एन्ड एनालाइसिसमा जाउँ। र रेसियो एन्ड एनालाइसिस गराउनु भन्दा अगाडि एउटा कुरा म तपाईहरुलाई भन्दिहाल्छु। हो एकताजी हो, as a major heading of balance sheet as well as major heading of profit and loss account तीनटै असाइनमेन्ट हो। म तपाईले आज राति 9 बजेसम्म जसले पठाउनु हुन्छ तीन उहाँहरुको चेक गर्छु, त्यस पछाडी जसको आउँछ उहाँहरुको म चेक गर्दिन। र यदि मैले असाइनमेन्ट त्यहाँ गुगलमा दिँदाखेरि नै ढिलो गरे भने त्यस्तो केसमा मैले दिएको 18 आवर्स भित्रमा तपाईले असाइनमेन्ट सल्भ हो, किनकि यसमा भर्खर चाहिँ तपाईहरु पनि धेरै ठाउँबाट रिसोर्सेस कलेक्ट गर्नुस्, त्यसपछि रिसोर्सेस जुन कलेक्ट गर्नु भएको हुन्छ त्यसको एउटा नोट बनाउनुस्। म यही इन्डिभिजुअलको नोटको पार्टलाई मैले मेरो सजेस्टेडमा हाले भनेर त म लेख्दिन, तर तपाईले जुन राम्रो लेख्नु भएको छ त्यो हुबहु कपी गरेर म मेरो सजेस्टेड एन्सरमा हाल्छु। त्यसले तपाईहरुलाई के हुन्छ, मोटिभेसन पनि हुन्छ। हैन फर्मेट नबनाउने, फर्मेटमा जे कुरा छ त्यसलाई लेख्ने, एक्सक्लुडिङ अघि मेरो यहाँनिरको जुन मैले एनालाइसिस गरे त्यसमा जुन 4.29 थियो त्यो बाहेक। ल अब रेशियो एन्ड एनालाइसिस स्टार्ट गरौँ। त्यो रेशियो एन्ड एनालाइसिस स्टार्ट गरौँ। रेशियो एन्ड एनालाइसिस स्टार्ट गर्नुभन्दा अगाडि नि एउटा कुरा चाहिँ म भनिदिहाल्छु है। मैले अहिलेसम्म तपाईहरुलाई जति टाइम लगाएँ, अब रेशियो एन्ड एनालाइसिस पछिको टपिकमा हामी फटाफट गर्छौं। रिजन के हो भने यस पछाडीको जति पनि टपिकहरु छ हाम्रो, यस पछाडीको टपिकहरु भनेको त्यस्तो गाह्रो छैन, थ्योरेटिकल पार्टहरु छ। त्यसैले एक दिनमा 2टा अथवा 3टा पनि हुन सक्छ, च्याप्टरहरु सकिन सक्छ। सुरुमा चाहिँ एकदम टाइम लगायो, त्यस पछाडी चाहिँ फटाफट गर्यो, प्लिज त्यो चाहिँ नभन्दिनु होला। पुष्पा भुसालजी भन्दै हुनुहुन्छ एकदम क्लियर भयो, तर न्युमेरिकल गराउनु भएको तपाईलाई जरुरी छैन। तपाई बैंकिङ फाइनान्शियल स्टेटमेन्ट आफू बनाउने नसोच्नुस्, ढुक्क हुनुस्, त तपाईलाई सोध्दैन। तपाईको लेभल भन्दा धेरै माथिको कुरा हो त्यो बैंकिङ फाइनान्शियल स्टेटमेन्ट बनाउनु भने। त्यहाँनिर पनि नम्बर अफ एक्सपिरियन्स भएको, इयर्स अफ एक्सपिरियन्स भएको चार्टर्ड एकाउन्टेन्टले पढाइरहेको हुन्छ। त्यसैले नो, इट्स नट युजफुल। त्यही भएर म त्यसको प्र्याक्टिकल गराउँदिन। बरु मैले जुन कर्पोरेट छ, कर्पोरेटको एउटा साधारण ट्रायल बनाएर त्यसबाट प्रफिट एन्ड लस एकाउन्ट अथवा ब्यालेन्स सिट बनाउन अर्को कुरा हो। सञ्जना कटवालजी, त्यो मैले अस्ति पनि एउटा कुरा भनेको थिएँ, म फेरि पनि दोहोऱ्याउँछु। त्यो 12 वर्ष के गर्यो त्यो नि के कसको के भन्छ नि, यत्रो बेरदेखि मैले मेजर हेडिङ कर्पोरेटको कि ब्याङ्किङको लेख्ने यो क्वेसन अहिले रिलेभेन्ट छैन। तपाईँ मेरो क्लासको रेकर्डिङ हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। होइन, 1 डे 1 च्याप्टर इज सो क्लियर, मैले बुझेँ कि, तर प्रब्लम के रहेछ मलाई पनि धेरै टाइम पनि गइरहेछ। तपाईँहरूलाई पनि कसैले जसले बुझिरहेछ नि उसलाई अलिकति लेन्दी हुनसक्छ क्या। सृजना कलौनीले भन्नुहुन्छ न्युमेरिकल अन्ली सेसन राखौँ भनेर। ठिकै छ, न्युमेरिकल अन्ली सेसन चाहिँ हेर्नुहोस्, म अहिले चाहिँ होइन, यो सबै सकौँ एकचोटि, त्यस पछाडि यदि इफ निड बी राखौँला। होमवर्क भन्नेमा के लेख्ने भन्नुहुन्छ सञ्जना कटवालजी। तपाईँ के गर्नुहोस् भने एकचोटि फेरि रेकर्डिङ, तपाईँ सायद भर्खर उठ्नु भयो जस्तो लाग्यो मलाई। अहिले तपाईँ फ्रेस हुनुहोस्, ब्रेकफास्ट गर्नुहोस्, त्यस पछाडि खानासाना खानुहोस्, रेकर्डिङ हेर्नुहोस्।
कि तपाईँ यदि सुरुदेखि क्लास लिइराख्नु भएको छ र यो कमेन्ट भने द्याट इज नट मेटेरियल है। अब के गरौँ, रेसियो एनालाइसिस गरौँ। अब रेसियो एनालाइसिस गर्दा कमसे कम त्यो स्टुडेन्टहरू जसले कर्पोरेटमा यत्रो टाइम लगायो यसले भनिरहेको थियो उहाँहरूले चाहिँ ए यो कारणले चाहिँ उसले यति टाइम लगाएको रहेछ भन्ने चाहिँ बुझ्नुहुन्छ होला। रेसियो एनालाइसिस भनेको हामीले जहिले पनि जब प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउँछौँ त्यो दुईटा प्रफिट एन्ड लस र ब्यालेन्स सिट बनाइसके पछाडि तिनीहरूमा दिएको जति पनि टोटलहरू छ त्यो टोटलहरूको इभ्यालुएसन, त्यो टोटलबाट मैले के चाहिँ उ गर्न सक्छु त अर्गनाइजेसनमा, हैन? जस्तो प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटमा त फिगर मात्रै छ नि। जस्तो अघि मैले तपाईँहरूलाई भने तपाईँहरूले प्रफिट एन्ड लस र ब्यालेन्स सिट इन्टरप्रेट गर्न सक्नु भएको छैन नि त। तपाईँलाई थाहा छ यस्तो यस्तो मेजर हेडिङ इन्टरप्रेट गर्न त सक्नु भएको छैन, तर एक्सपर्टहरूले के चाहन्छ भने इन्टरप्रेट गर्न चाहन्छ। मलाई हेर्न मन छ मेरो इन्ट्रेस्ट र डेप्रिसिएसन भन्दा अगाडिको प्रफिट कति छ। म प्रफिट गरिरहेको हुन सक्छु तर के हुन सक्छ मैले ब्याज धेरै लिएको कारण, मैले ऋण धेरै लिएको कारणले गर्दा, ब्याज धेरै लिएको कारणले गर्दाखेरि चाहिँ मेरो कम्पनी फाइदामा नदेखिएको हुन सक्छ। ब्याजको कारणले, मेरो डेप्रिसिएसनको कारणले मेरो कम्पनी फाइदामा नदेखिएको हुन सक्छ। मैले ऋण क्रेडिटमा सामान दिइरहेको छु, क्रेडिटमा म सेल गरिरहेको छु, क्रेडिटको सेल गर्दा मैले त क्रेडिट उठाउन सकेको छु त। अनुपात भन्छ क्या अरे सर, मेजर हेडिङ इङ्ग्लिसमा लेख्दा हुन्छ हुन्छ इङ्ग्लिसमा लेखिदिनुहोस् मेजर हेडिङलाई, ठिक छ। त्यो कुराहरू जुन छ त्यस्तो एनालाइसिसहरू हामीले गर्नुपर्ने हुन्छ। बिकज जबसम्म एनालाइसिस हामी गर्दैनौँ नि हामीले बनाएको प्रफिट एन्ड लस ब्यालेन्स सिट केही पनि इम्पोर्टेन्ट छैन। जस्तो एनालाइसिसलाई हामीले आफूले काम वर्क गर्दाखेरि कसरी रिलेट गर्ने त भन्दा हेर्नुहोस्, मैले अहिले तपाईँहरूलाई सर मेजर हेडिङ गरेँ, प्रफिट एन्ड लसमा मैले के गरेँ एक एकवटा पार्ट लेखेर बुझाएँ तपाईँहरूलाई, कि तपाईँहरूलाई बानी गराएँ मैले सुरुमा। त्यसरी मैले ब्यालेन्स सिटमा लेखिनँ त्यो एक एकवटा, किन लेखिनँ अब तपाईँहरूको बानी भयो कि तपाईँलाई थाहा छ मैले नोबेल ब्याङ्कको वेबसाइटमा जान्छु, कुनै ब्याङ्कको वेबसाइटमा जान्छु, त्यहाँ गएर हेर्न सक्छु। त्यो एनालाइसिस अब तपाईँले आफै गर्न थाल्नुभयो नि, ठ्याक्कै त्यही कुरा हो। ब्यालेन्स सिट त बनायौँ सर, रेसियो एनालाइसिस र फाइनेन्सियल एनालाइसिस इज त्यसै भन्न सक्छ। त्यो ब्यालेन्स सिट त हामीले बनायौँ, त्यो ब्यालेन्स सिट बनाइसके पछाडि जुन मैले ब्यालेन्स सिट बनाएँ त्यसको अब एनालाइसिस गरौँ। मैले क्रेडिटमा बेचेको कुरा ठिक छ कि छैन। मलाई आजको दिनमा मेरो बिजनेस पुरै बन्द भएर, जस्तो कोभिड आयो कतिवटा बिजनेस पुरै बन्द भयो, आजको दिनमा बिजनेस बन्द हुँदा के मैले मेरो करेन्ट लायबिलिटिजहरू जति छ त्यो तिर्न सक्छु? एउटा सामान म बेच्दिनँ, मेरो कम्पनी बन्द भयो, मसँग आज जति क्यास छ, ब्याङ्क छ, इन्भेस्टमेन्ट छ, त्यसले म बेच्न सक्छु। त्यस्तो खालको एनालाइसिसहरू हामीले के गर्छौँ यो टपिकबाट गर्छौँ। र यो टपिकमा इच एन्ड एभ्री फर्मुला भनेको के हो भने प्रफिट एन्ड लस अथवा ब्यालेन्स सिटबाट बेस भएर आउँछ। मैले तपाईँको ब्यालेन्स सिटमा मैले मेजर हेडिङ लेख्दाखेरि प्लान्ट एन्ड फिक्स एसेट्समा यो कुरा हुन्छ, एसेट्स यस्तो टी सेप बनाएर टोटल यो हो, करेन्ट एसेट्समा यो कुरा हुन्छ, यसमा करेन्ट लायबिलिटिजमा यो हुन्छ, लङ टर्म लोनमा यो हुन्छ। गर्नुको रिजन के हो भने अहिले जुन कुरा तपाईँहरूले अब रेसियो एनालाइसिस छ नि त्यसको हरेक फर्मुलामा त्यही पर्टिकुलर युज हुन्छ हामीलाई, ठिक छ। त्यसैले रेसियो एनालाइसिस भनेको के रहेछ, क्वान्टिटेटिभ मेथड हो। यसले बताउँछ तपाईँलाई तपाईँको अपरेसनल इफिसियन्सी कस्तो छ, तपाईँको सल्भेन्सी रेसियो कस्तो छ, तपाईँ कति फाइदामा हुनुहुन्छ, त्यो सबै कुरा यसले बताउँछ। माधव पौडेलजी त्यो सायद त्यतिखेर मेसेज आए जस्तो लाग्यो, तपाईँले मेसेजको रिप्लाई दिन थाल्नुभयो जस्तो छ मेसेन्जरमा। वाट इज रेसियो एनालाइसिस भन्दै हुनुहुन्छ, रेकर्डेड क्लास हेर्नुहोस्, मैले भनिसकेको छु है। अब अर्को भनेको युजेस र एडभान्टेजेस। ल भन्नुहोस्, अहिले यो सबै हामीले रेसियो एनालाइसिस यो हो भनेर भनिसकेपछि त्यसको युज के हुन सक्छ त? इन्टरप्रेट गर्ने, सबभन्दा पहिला त इभ्यालुएट गर्ने बिजनेसको पर्फर्मेन्सलाई। अर्को के गर्न सकिन्छ, हाम्रो लिक्विडिटी पोजिसनलाई हेर्न सकिन्छ हो, त्यस्तो खालको कुराहरू। अर्को के हुन सक्छ, कम्पेरेटिभ एनालाइसिस हुन सक्छ। अघिल्लो वर्षको मेरो करेन्ट रेसियो यति थियो, यो वर्षको मेरो करेन्ट रेसियो यति छ, अच्छा यसमा यतिको डिफरेन्स आएछ, यो कम्पेरेटिभ एनालाइसिस पनि हामीले गर्न सक्छौँ। त्यसले मैले त्यो यति कमसे कम मलाई यति करेन्ट रेसियो चाहिएको छ, जस्तो मानौँ मलाई करेन्ट रेसियो चाहिँ 2 चाहिएको छ,
स्ट्यान्डर्ड पनि 2 हो करेन्ट रेसियोको। यो के हो अहिले बुझाउँला म। 2 चाहिएको छ। अब यो 2 मलाई चाहिएको छ भने मैले के गर्न सक्छु, फोरकास्ट गर्न सक्छु मेरो कति चाहिँ करेन्ट एसेट्स हुनुपर्छ भने। त्यसैले यसको अर्को एडभान्टेज के हुने भयो, फोरकास्ट पनि हुने भयो। ठीक छ। त्यस पछाडि अरू भनेको इफिसियन्सीहरू यताउता चेक गर्नलाई हेल्प गर्छ। तपाईहरु जुन हिसाबले त्यहाँ कमेन्ट गर्दै हुनुहुन्छ नि, म यति कुरा अहिले यहाँ जसको नाम छ तपाईहरुको कमेन्ट गर्ने, गुड मर्निङ यहाँ त्यहाँ लेख्ने, म यति कन्फिडेन्स साथ भन्छु भरे क्युएनए सेसनमा यो सरले पढाएको बुझिएन भन्ने तपाईहरु नै हो। ध्यान दिनुस्। मलाई त जरुरी छैन हेर्नुस्, यो कुरा त मैले सब बुझिसकेको छु। मैले यो बुझेर यसमा मैले राम्रो मार्क्स ल्याएर चार्टर्ड अकाउन्टेन्सीमा नै सकिसकेको छु। मेरो लागि यो मेटेरियल छैन, तपाईको लागि छ, त्यही भएर ध्यान दिनुस्। लिमिटेशन्स अफ रेशियो एनालाइसिस। यस्तो क्वेरीहरु जुन छ नि प्रीति भट्टराईजी, यसलाई क्युएनए सेसनमा राख्नु। अब लिमिटेसन के हुन सक्छ भन्नुस् त। फाइदा त हामीले लेख्यौं, र फाइदालाई सरले लेखिदिनु भएन, नलेखेपछि त हामी फेरि बुझ्दैनौं भन्नु होला। के थियो, एउटा भनेको अपरेसनल एफिसिएन्सी हामीले गर्न सक्थ्यौं। अर्को के गर्न सक्थ्यौं, अर्को नम्बर 2 मा कम्पेरिजन, कम्पेरेटिभ स्टडी पनि हामीले गर्न सक्थ्यौं। ठीक थियो। अर्को के थियो, अरु के भनेको थिएँ मैले, ल लेख्नुस् त्यहाँ। अर्को भनेको कम्पनीको प्रफिटेबिलिटी पनि हामीले थाहा पाउन सक्थ्यौं। कति चाहिँ मेरो फाइदा भएको छ, कम्पनीको लिक्विडिटी पोजिसन भनेको कति धेरै हामीसँग क्याश छ कम्पनीमा, त्यो लिक्विडिटी पोजिसनहरु पनि थाहा पाउन सक्थ्यौं। यो के थियो, हाम्रो एडभान्टेजेसहरु थियो। ठीक छ। अब के गरौँ, एडभान्टेजेस पछाडि लिमिटेशन्समा जाउँ। लिमिटेशन्समा हाम्रो फर्स्ट लिमिटेशन्स के हुन सक्छ, रेशियो एनालाइसिसको। रेशियो एनालाइसिसमा मैले हिजो पनि भनेको थिएँ, तपाईले पोइन्ट लेख्दा लेख्दै तपाईको यदि पोइन्ट बिर्सिनु भयो भने जहिले पनि अकाउन्टिङ क्वेशन गर्दा लिमिटेशन्समा फर्स्ट के हुन्छ, क्वालिटेटिभ एस्पेक्ट्सलाई यसले इग्नोर गर्छ। हिजो मैले भनेको थिएँ हेल्प्स इन फोरकास्टिङ हो, लङ टर्म सल्भेन्सी, लिक्विड पोजिसन, गुड गुड गुड, तिनीहरु नै। यसले के गर्छ, एउटा के भन्न सकिन्छ, क्वालिटेटिभ एस्पेक्ट, किनकि जति पनि छ यसले के गर्छ, क्वान्टिटेटिभ फिगर नलिन्छ, क्वालिटेटिभ एस्पेक्ट्स त यसले लिँदैन। त्यो एउटा भयो। अर्को के भन्न सकिन्छ यसमा, अर्को हामीले के भन्न सक्छौं, यो चाहिँ हिस्टोरिकल कस्टमा बेस्ड छ। मार्केट भ्यालुमा भइदिएको भए हामीले ठ्याक्कै मार्केट भ्यालु यति थियो भन्न सक्थ्यौं, तर प्रफिट एन्ड ब्यालेन्स सिट हामीले हिस्टोरिकल कस्टमा बनाउँछौं भनेपछि यो पनि के हुन्छ, हिस्टोरिकल कस्टमा नै बेस्ड हुन्छ। त्यस पछाडि थर्डमा के हुन सक्छ, अर्को यसले साइज अफ अर्गनाइजेसनलाई खासै ध्यान दिँदैन। जस्तो तपाईले नोबेल बैंकको करेन्ट रेशियो निकाल्नु र निसेस एन्ड कम्पनीको करेन्ट एसेट्स निकाल्नुमा केही फरक पर्छ, पर्दैन। किन पर्दैन, मेरो कम्पनी सानै होला तर फरक पर्दैन। एउटा मैले एक्जाम्पल दिएको, किन फरक पर्दैन त, किनभने यो जुन साइज अफ अर्गनाइजेसन छ नि यसले फरक हामीलाई पर्दैन, कि जुन फर्मुला छ त्यो ब्यालेन्स सिट अथवा पीएनएल एकाउन्टबाट हामीले उ गरेको कारणले गर्दाखेरि यसको फरक पर्दैन। निर्मला थापाजीले, अमृत पौडेलजीले नो स्ट्यान्डर्ड टु कम्पेरिजन, यो तपाईले जुन भन्नु मैले यसलाई इन्टेन्सनली हटाउन खोजिरहेको थिएँ, यसको लिमिटेसन्स तपाईहरु कन्फ्युजन हुनु होला भनेर, तर कसैलाई थाहा रहेछ यसको स्ट्यान्डर्ड अफ कम्पेरिजन छैन हो। यसमा अलिकति कन्फ्युजन हुन सक्छ, जसलाई कन्फ्युजन हुन्छ प्लिज इग्नोर गरिदिनुस्, जसलाई हुँदैन त्यसले बुझ्नुस्। यसमा के छ भने जुन फर्मुलाहरु पनि हुन्छ नि त्यो फर्मुलाहरुलाई हामीले आफ्नो बेनिफिटको लागि फर्मुलाहरुलाई चेन्ज गरिदिन्छौं के। कहीं एबीआईटी मा हामीले केही कुरा लिदिन्छौं, कहीं त्यो कुरा लिदैनौं। त्यसैले यसमा स्ट्यान्डर्ड अफ कम्पेरिजन छैन। यो स्ट्यान्डर्ड अफ कम्पेरिजन र इजी टु म्यानिपुलेट एउटै कुरा हो। किन एउटै कुरा हो, किनकि मेरो स्ट्यान्डर्ड नै छैन कम्पेरिजन गर्ने, एउटै स्ट्यान्डर्ड छैन। जस्तो E इक्वल टु MC स्क्वायर होइन, यो त स्ट्यान्डर्ड हो नि त, यस्तो स्ट्यान्डर्ड छैन। यसमा आफ्नो हिसाबले फर्मुलालाई तोडमडोड गरिदिन सक्छ। त्यसैले के भयो त भन्दाखेरि यो चाहिँ यसको र तपाईले जुन अर्को पोइन्ट भन्नुभएको थियो इजी टु म्यानिपुलेट, मोर अर लेस सेम नै। यसमा चेन्जेस इन अकाउन्टिङ पोलिसीज भन्दै हुनुहुन्छ आसिमाजी, हेर्नुस् तपाईले जुन चेन्जेस इन अकाउन्टिङ पोलिसीज भन्नुभएको छ त्यो भनेको चाहिँ यो चेन्ज कम्पेरिजन गर्नलाई सकिदैन भनेर भन्न सकिन्छ। किनकि यो एउटा अकाउन्टिङ पोलिसी र अर्को वर्षको अकाउन्टिङ पोलिसी चेन्ज भयो भने रेशियो पनि त्यही हिसाबले चेन्जेस हुन्छ। त्यसैले त्यो चेन्जेस इन अकाउन्टिङ पोलिसी त्यही हिसाबले मिलाएर लेख्नु पर्यो। विन्डो ड्रेसिङको कुरा हो, तपाईँहरूलाई त सबै कुरा थाहा छ त।
केही पार्टहरू हामीले यहाँ लिमिटेसन्स दिँदाखेरि त्यो लेभलको सबै स्टुडेन्टले बुझ्दैन भनेर मैले विन्डो ड्रेसिङ र यो नो स्ट्यान्डर्ड कम्पेरिजनलाई चाहिँ इग्नोरै गर्ने खोजेको थिएँ, तर तपाईँहरू दुवैजना ल्याइदिनु भयो, थ्याङ्क यू। अर्को के हुनसक्छ, यसले इन्फ्लेसनलाई यसले लिँदैन। हेर्नुहोस् है, इन्फ्लेसन भयो भने इन्फ्लेसनको पार्टलाई त लिँदैन यसले। जस्तो मेरो एकचोटिको रेभेन्यू कति थियो अरे भने 2 लाख थियो अरे। हेर्नुहोस्, अब इन्फ्लेसन भयो भने त यसको त यो त बढ्ने भयो, अथवा मेरो पर्चेस त इन्फ्लेसन हुँदा त अघिल्लो वर्षभन्दा त बढ्छ, तर त्यो इन्फ्लेसन त्यसले लिँदैन। त्यसैले यसले दिएको रिजल्ट के नहुन सक्छ, एक्युरेट नहुन सक्छ। ठिक छ, यति हो। अब अर्को एउटा छ टुल्स टु डिसाइड अथवा टुल्स, फाइनेन्सियल टुल चाहिँ के हुन सक्छ भन्ने एउटा क्वेसन छ। फाइनेन्सियल टुल के हुन सक्छ भनेर भन्दा तपाईहरुले बुझ्नुहुन्न, तर त्यहीमा मैले 3टा नाम लेखिदिएँ भने सायद तपाईहरुले बुझ्नुहुन्छ। अर्को हाम्रो क्वेसन, अर्को एउटा टपिक तपाईले के सर्न सक्छ त भन्दाखेरि मैले इन्भेस्टमेन्ट लिँदाखेरि है, इन्भेस्टमेन्ट आई डोन्ट नो यो कुरा तपाईलाई सोध्न सक्छ, त्यही भएर एउटा मैले हाल्दै चाहिँ राखेको छु यसमा। इन्भेस्टमेन्ट लिँदा डिसाइड गर्ने टुल के हुन सक्छ भन्नुस् त। इग्नोर्स द टाइम भ्यालु अफ मनी भन्नुहुन्छ, त्यही टाइम भ्यालु भने हैन रे, इन्फ्लेसन भने। हेर्नुस् त तपाईहरु कस्तो, तपाईले के बुझ्नु भयो। टाइम भ्यालु अफ मनी भनेकै आजको र भोलिको भ्यालु, टाइम मनीको भ्यालु एउटै हुँदैन, त्यो रिजन अफ त्यो एउटा इन्फ्लेसन पनि हैन त। त्यही भएर इन्फ्लेसन कभर भएपछि त्यसलाई फेरि लेख्न जरुरी नहोला। अब इन्भेस्टमेन्ट लिँदाखेरि तपाईले कसरी लिन सक्नुहुन्छ भन्नुस् त। एउटा नेट प्रेजेन्ट भ्यालुबाट डिसाइड गर्न सक्नुहुन्छ। यदि मेरो नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आयो भने म लिन्छु, नेट प्रेजेन्ट भ्यालु नेगेटिभ आयो भने म लिन्न। अर्को के हुन सक्छ, इन्टरनल रेट अफ रिटर्न हुन सक्छ, यो तपाईहरुले पढ्नु भएको छ। अर्को के हुन सक्छ, आईआरआर, यो आईआरआर लाई कम्पेयर गर्छु म आजको मेरो ब्याजसँग। त्यसपछि अर्को के हुन सक्छ, मैले लगानी त गरौँला रे, लगानी मेरो पे ब्याक पिरियड कति छ त, त्यो पनि अर्को एउटा पार्ट भयो। यो के हो, टुल्स फर इन्भेस्टमेन्ट। के भयो, टुल्स फर इन्भेस्टमेन्ट। के हुने भयो, नेट प्रेजेन्ट भ्यालु। नेट प्रेजेन्ट भ्यालु भने के हो भन्दाखेरि मेरो जति पनि खर्च हुन्छ त्यो खर्च र मेरो जति पनि आम्दानी हुन्छ त्यो आम्दानी 10 वर्षसम्म अथवा 5 वर्षसम्म मैले इन्भेस्टमेन्ट गर्दा जति खर्च गर्छु अथवा जति आम्दानी गर्छु त्यसलाई आजको दिनमा मैले उभिएर हेर्दाखेरि यदि त्यसले पोजिटिभ रिजल्ट दिन्छ, मेरो पोजिटिभ फिगर आउँछ भने आजको दिनमा है आउँछ भने के गर्नु पर्यो, त्यस्तो खालको इन्भेस्टमेन्ट लिदिनुस्। तर यदि नेगेटिभ आउँछ भने नलिनुस्। अर्को के छ, इन्टरनल रेट अफ रिटर्न छ। त्यो भने के हो भने मैले एउटा पर्टिकुलर बिजनेस गर्दाखेरि कति सम्मको चाहिँ रेट अफ रिटर्न मेरो हुनै पर्छ। जस्तो मैले 2 लाख रुपैयाँ ब्याङ्कमा राखेर भन्नुस्, मैले सानीमा ब्याङ्कमा 2 लाख रुपैयाँको एफडी गराएको छु, ठीक छ। मलाई सानीमा ब्याङ्कले 6.75% लोनमा दिएको, सरी इन्ट्रेस्ट रेट दिएको छ एफडी मा। अब मैले के गरेर यो 6.75% त मलाई थाहा छ नि। अब म हेर्छु त्यो पर्टिकुलर इन्भेस्टमेन्टमा मलाई आउने पैसा र जाने पैसा जति पनि आउँछ जति पनि जान्छ त्यसले मेरो रेट अफ रिटर्न 6.75 भन्दा बढी दिन्छ कि चाहिँ कम दिन्छ। मान्नुस् मलाई 7% दियो, मैले त्यही पैसा ब्याङ्कमा राखेको भए कति मात्रै आउँथ्यो, 6.75 आउँथ्यो। त्यही पैसा ब्याङ्कमा नराखेर मैले कहाँनेरि राखेँ, बिजनेस गरेँ भने कति आउने भयो, 7% आउने भयो। भनेपछि के गर्ने, लिने, बिजनेस गर्ने। तर त्यही ठाउँमा 6% मात्रै आयो आईआरआर भने के गर्ने, बिजनेस नलिने। भनेको इन्टरनल रेट अफ रिटर्न भनेको यो रेट हो जसले के गर्छ, आइडेन्टिफाई गर्छ कि त्यो पर्टिकुलर इन्भेस्टमेन्ट गर्दाखेरि तपाईलाई कम से कम कति चाहिँ तपाईको रेट अफ रिटर्न हुनै पर्छ। यदि त्यो रेट अफ रिटर्न चाहिँ मार्केटमा तपाईको छ भने, मार्केटले दिने रेट अफ रिटर्नसँग मिल्छ भने अथवा त्योभन्दा एक्सिड गर्छ भने गर्नुस्। यदि त्यति खालको रेट अफ रिटर्न पाउनुहुन्न भने, कस्ट अफ क्यापिटल त्योभन्दा बढी छ भने नगर्नुस्। अब यो व्हिच इज बेटर त्यसमा नजाउँ।
अर्को भनेको पे ब्याक पिरियड। त्यो भनेको मैले मानौँ यो अर्गनाइजेसनमा मैले लगानी गरेँ रे, मैले त्यो लगानी गर्दाखेरि मैले के गर्छु, सोच्छु मैले जति लगानी गरेँ 5 लाख अथवा 5 करोड गरेँ रे, मैले 5 करोड लगानी गर्दाखेरि त्यो 5 करोड निस्किन मलाई कति दिन लाग्छ त? 5 करोड त मैले लगानी गरेँ, मैले कति पैसा कमाउँछु हरेक महिना कि मेरो के हुनु पर्यो, 5 करोड चाहिँ निस्किनु पर्यो। त्यो पिरियड भनेको के हुन्छ, पे ब्याक पिरियड हुन्छ। ठिक छ। अब यस बाहेक भनेको हाम्रो टाइप्स अफ रेसियोजहरू छ। टाइप्स अफ रेसियोज एनपीवी फेरि भनिदिनु न सर भन्नुहुन्छ। हेर्नुहोस्, एनपीवी भनेको के हो भने नि, मैले मान्नुहोस् एउटा बिजनेस गरेँ, ठिक छ, आजको दिनमा मैले 1 करोड रुपियाँ लगानी गरेर बिजनेस गरेँ, त्यस पछाडि 5 वर्षसम्म मैले पैसा कमाउँछु रे त्यो बिजनेसमा। अब त्यो 5 वर्षसम्म जति पैसा कमाउँछु नि, त्यो पैसाको आजको दिनको भ्यालु हेर्दाखेरि, आजको दिनको के हेर्दाखेरि, भ्यालु हेर्दाखेरि यो 5 वर्ष कमाएको पैसा मैले कति लगानी गरेँ, 1 लाखै मान्नु, 1 लाख लगानी गरेँ रे। अब 2 वर्षसम्म मैले यसबाट इन्कम पाउँछु रे भने त्यो 2 वर्षको इन्कम अथवा 4 वर्ष राखिदिउँ, 4 वर्षको इन्कम जुन छ त्यो 1 लाख भन्दा बढी हुन्छ कि हुँदैन? आजको दिनमा यो 4 वर्षको टाइम भ्यालु, अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो टाइम भ्यालु अफ मनी, त्यो टाइम भ्यालु लगाउँदाखेरि यसको भ्यालु आजको दिनमा यदि 1,20,000 मैले कमाउँछु यो 4 वर्षको टोटल इन्कम भने के गर्ने, एनपीवी पोजिटिभ हुन्छ, एसेट्स लिने, सरी त्यो इन्भेस्टमेन्ट गर्ने, यदि नेगेटिभ छ भने के गर्ने, नगर्ने। त्यति हो। ठिक छ। अब के गरौँ भने रेसियो एन्ड एनालाइसिस जुन छ त्यसलाई 8 बज्यो। एउटा दुईटा रेसियो, करेन्ट रेसियोलाई चाहिँ आज, लिक्विडिटी रेसियोलाई चाहिँ आज गरौँ, त्यस पछाडि क्युएनए सेसन गरौँ। अब रेसियोको 1 नम्बरमा के छ, करेन्ट रेसियो अथवा लिक्विडिटी रेसियोको, लिक्विडिटी रेसियो भने के हो सुरु मात्र बुझ्नुस्। तपाईले यो चाहिँ सोध्दिन सक्छ, एक्जाममा के सोध्न सक्छ भने तपाईलाई न्युमेरिकल क्वेशन नसोधेर है, एक्जाममा के सोध्न सक्छ भने लिक्विडिटी रेसियो भने के हो, यसको महत्व अथवा यसको फाइदा के कस्ता छन्, लिक्विडिटी रेसियो भने के हो, यसले कस्तो किसिमको हामीलाई चाहिँ जानकारी दिन्छ, त्यो सोध्न सक्छ। यसको लागि के बुझौँ, लिक्विडिटी रेसियो चाहिँ बुझौँ सर। हेर्नुस्, लिक्विडिटी रेसियो भनेको एउटा कम्पनीमा मेरो करेन्ट एसेट्स, अब म करेन्ट एसेट्स के हो भन्दिनँ, मैले त्यत्रो मेहनत गरेको छु हिजो, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज छन्, ठिक छ। मसँग भएको करेन्ट एसेट्स र मसँग भएको करेन्ट लायबिलिटिज हेरेर मैले यो लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेको 1 वर्षभित्रमा तिर्ने लायबिलिटी हो नि त, यो 1 वर्षभित्रमा मैले जति पैसा तिर्नु पर्ने छ, के मसँग भएको करेन्ट एसेट्सले त्यति पैसा तिर्न सक्छ? मेरो कम्पनीमा जति पनि 1 वर्षभित्रमा तिरिहाल्नु पर्ने मेरो ऋण दायित्व छ, त्यो दायित्वलाई मैले मेरो फिक्स्ड एसेट्सलाई बेचेर होइन, मसँगै भएको ब्याङ्कमा भएको पैसा, मसँगै भएको डेटर्सहरू जुन मैले पैसा उठाउनु पर्ने छ, यही छ नि त हाम्रो करेन्ट एसेट्सको एक्जाम्पलहरू, क्यास, ब्याङ्क, स्टकहरू होइन, इन्भेन्ट्री बेचेर डेटर्सबाट उठेको पैसा, त्यो सबै कुराबाट के मैले मेरो कम्पनीको 1 वर्षको दायित्व पुरा गर्न सक्छु? यदि त्यो पुरा गर्न सक्छु भने मेरो कम्पनी राम्रो भयो। त्यो जुन हामीले त्यो दायित्व पुरा गर्न सक्छु कि सक्दैन त मलाई दिएको करेन्ट एसेट्सबाट, त्यो हेर्ने रेसियो भनेको लिक्विडिटी रेसियो। बुझ्नुभयो? लिक्विडिटी रेसियो भनेको हामीलाई दिएको, हामीसँग भएको एसेट्सले 1 वर्षभित्रको दायित्व हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ, बस त्यति। यसमा यो 2 किसिमको लिक्विडिटी रेसियो हुन्छ, एउटा हुन्छ करेन्ट रेसियो र अर्को हुन्छ क्विक रेसियो, ठिक छ। अब करेन्ट रेसियोको फर्मुला के हो त भन्नुहुन्छ भने करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटी। जो महानुभावहरूले मलाई फाइनेन्शियल अकाउन्टिङमा धेरै टाइम लगाए भन्दै हुनुहुन्थ्यो, यदि मैले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज त्यो बेला नपढाएको थिएँ अथवा नबुझाएको थिएँ भने तपाईहरूले यो करेन्ट रेसियो क्याल्कुलेट गर्न सक्नुहुन्न थियो। त्यही भएर यसमा मैले त्यो कुरालाई लिङ्क गर्नुभन्दा मैले त्यतिखेर नै भनिदिएको, ठिक छ।
त्यसैले के हुने भयो करेन्ट रेसियो चाहिँ करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटिज हुने भयो। यो करेन्ट एसेट्स र बाई करेन्ट लायबिलिटिज गरिसके पछाडि जुन रेसियो आउँछ त्यो रेसियोलाई के भनिन्छ करेन्ट रेसियो भनेर भनिन्छ। र यसको एउटा यो तपाईँलाई एक्जाममा एमसीक्यू को लागि सोध्न सक्छ। कपी छ भने साइडमा लेख्नुहोस्। यसको स्ट्यान्डर्ड रेट भनेको 2:1 हो। यदि करेन्ट रेसियो 2:1 छ भने कम्पनीको भनेको मैले जति मेरो ल्याबिलिटी छ यदि मैले 100 रुपियाँ तिर्नुपर्ने छ भने कमसेकम मसँग करेन्ट एसेट्स चाहिँ 200 रुपियाँ हुनुपर्छ राम्रो हुनको लागि। त्यो छ भने त्यस्तो खालको कम्पनीको लिक्विड पोजिसन अथवा त्यस्तो खालको कम्पनीको करेन्ट एसेट्सको पोजिसन राम्रो छ। यदि त्यस्तो खालको कम्पनीको त्यो 2:1 छैन भने हामीले त्यसलाई के भन्छौँ अलिकति लिक्विड पोजिसन खराब भएको कम्पनी भन्छौँ। अब यसमा एउटा विद्यार्थीहरू के झुकिन्छ भने सर क्विक रेसियोको फर्मुला त मलाई थाहा छ तर यो क्विक रेसियोले भन्न के खोजेको त्यो थाहा छैन। किनकि यहाँनेरि के छ क्विक रेसियोको फर्मुला के हो क्विक एसेट्स बाई लायबिलिटीज। इसको फर्मुला के हो क्विक एसेट्स हो बाई करेन्ट लायबिलिटीज हो। हेर्नुहोस् यो भनेको के हो त्यो बुझ्नुहोस् है। क्विक एसेट्स बाई क्विक करेन्ट लायबिलिटीजमा क्विक एसेट्स भनेको के हो करेन्ट एसेट्स हो अनि यसबाट तपाईँ के गर्नुहोस् इन्भेन्ट्रीलाई घटाइदिनुहोस् साथै तपाईँ के गर्नुहोस् प्रिपेड एक्सपेन्सलाई पनि घटाइदिनुहोस्। यति गरिसके पछाडि तपाईको जे आउँछ यो के हो मैले करेन्ट एसेट्समा रेशियोमा यसरी यो न्यूमेरिकल पार्टलाई कभर गर्नुको रिजन एमसीक्यू मा सोध्न सक्छ भनेर हो। यसमा क्विक एसेट्समा करेन्ट एसेट्सबाट इन्भेन्ट्रीलाई घटाएर अथवा इन्भेन्ट्रीलाई तपाईहरुले स्टक युज गर्नु भएको होला स्टकलाई घटाएर प्रिपेड एक्सपेन्सलाई पनि घटाइदिनुस् जे आउँछ त्यो भनेको क्विक एसेट्स हो। त्यो क्विक एसेट्स जुन तपाईको आउँछ त्यो क्विक एसेट्स बाई करेन्ट लायबिलिटीज यो करेन्ट लायबिलिटीज यो केसमा पनि कति 100 हुन्छ। ठीक छ यो गरिसके पछाडि तपाईले क्विक रेशियो क्विक एसेट्स निकाल्नुहुन्छ। अब यसमा एउटा कन्सेप्ट के छ भने हेर्नुस् तपाई हामीले बन्द कोठामा पढे जस्तो हुँदैन। कुनै पनि फर्मुला निकाल्नमा त्यो क्षेत्रको विज्ञहरूले एउटा मेहनत र सँगसँगै उसले त्यसको लजिक दिएको हुन्छ। यसको लजिक के हो भने क्विक एसेट्सले के भन्छ भने यदि त्यो दिन जुन दिन म क्विक एसेट्स निकालिरहेको छु मेरो बिजनेसको पुरै अपरेसन बन्द भयो रे म अब एउटा पनि सामान बेच्दिन। इन्भेन्ट्री भनेको अल्टिमेटली हामीले बेच्ने हो कि हैन बेच्ने हो नि त। म केही पनि बेच्दिन रे म जति मेरो अपरेसन छ मैले 100% बन्द गर्दिए रे। अब मैले 100% अपरेसन बन्द गरिसके पछाडि एउटा सामान एउटा बिस्किट कम्पनी मैले अस्ति एउटा एक्जाम्पलमा लिएको थिएँ बिस्किट कम्पनीले एउटा बिस्किट पनि नबेचिसके पछाडि के म करेन्ट लायबिलिटी मेरो 1 वर्ष भित्रमा तिर्नुपर्ने दायित्व जुन छ त्यो तिर्न सक्छु। मेरो बिजनेसको पुरै सेल्स ठप्प भयो म एउटा सामान पनि किन्दिन बेच्दिन बेच्दिन भने के मैले मेरो 1 वर्ष भित्र तिर्नुपर्ने दायित्व पूरा गर्न सक्छु त। त्यो निकाल्नको लागि उनीहरूले के गर्यो कन्सेप्ट निकाल्यो के गर्ने त इन्भेन्ट्री। अब इन्भेन्ट्री राख्न भए त यो सुरुको एक्जाम्पलमा इन्भेन्ट्री किन थियो भने करेन्ट एसेट्समा जे आइटम थियो क्याश त हामीसँग छँदैछ डेटरले मलाई पैसा दिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो। त्यस्तै जे जति मसँग इन्भेन्ट्री छ गोदाममा त्यो म बेच्छु र त्यो सबै गरिसके पछाडि चाहिँ मैले उत्तरदायित्व पूरा गर्न सक्छु कि सक्दिन भने निकालेको थियो नि त। तर यो क्विक एसेट्सले चाहिँ के भन्छ भने हैन म बेच्दिन म एउटा पनि सामान बेच्दिन। मैले डेटर्सलाई त बेचिसकेँ त्यसको पैसा मलाई चाहियो तर सामान म एउटा पनि बेच्दिन। यदि मैले एउटा पनि सामान बेचिन भने के त्यो एउटा पनि सामान नबेच्दाखेरि पनि मैले मेरो 1 वर्ष भित्रको दायित्व पूरा गर्न सक्छु त। त्यही कुरा हाम्रो यो रेशियोले निकाल्छ। हेर्नुस् यो अहिले मैले तपाईलाई जुन कन्सेप्ट दिए यसबाट थ्योरेटिकल पार्ट सोध्न सक्छ। तपाईले सायद क्युएनए मा ल्याउनु हुन्छ क्वेशनहरु तर जति पनि क्वेशन आउँछ यहीसँग बेस भएर गर्ने। यसको यो कि क्विक एसेट्स बाइ करेन्ट लायबिलिटी कुनै किताबहरुमा के भनिरा हुन्छ भने क्विक एसेट्सलाई
1:1 स्ट्यान्डर्ड भनेर पनि भन्छ, तर यसको चाहिँ अलिकति डिबेटेबल छ जस्तो लाग्छ मलाई। जति मेरो नलेज छ त्यसको हिसाबमा जसरी करेन्ट रेसियोलाई 2:1 भनेको राम्रो भनिन्छ, त्यसरी नै क्विक एसेसलाई 1:1 राम्रो नै भनेर मैले धेरै ठाउँमा यो भेटेको पनि छु र धेरै ठाउँमा भेटेको पनि छुइनँ। त्यही भएर मैले डेलिबरेटली यो वर्ड यहाँनिर राख्न नखोजेँ। एक्जाममा आयो भने चाहिँ 1:1 दिनुहोस्, तर एक्जाममा नआयो नआउन सक्छ, अथवा आयो नै भने त दिनुहोस्, केही भएन। ठिक छ, आजलाई हामी के गरौँ भने यति नै गरौँ। म आशा गर्छु तपाईँहरूले जुन ब्याङ्किङको मेजर हेडिङ्स भन्दै हुनुहुन्थ्यो, त्यो मेजर हेडिङमा मैले एक एकवटा पोइन्ट यहाँ लेखेर डिस्क्राइब गरिदिनु भन्दा त्यसको नबिल ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्टलाई ल्याएर नोट्समा त्यो कुराहरू हुन्छ है भनिदिएर त्यो ब्यालेन्स सिटलाई केही हदसम्म इन्टरप्रेट गर्न तपाईँलाई सिकाएर फाइदा भयो जस्तो लाग्छ मलाई। नोट्सको लागि आफै एउटा नोट क्रिएट गर्नुहोस्, अब बनाउनुहोस्। यहाँमध्ये धेरैजना, अस्ति मैले एक्जाम यहाँ भएको रहेछ, त्यसमा धेरैजनाको छ 50+ मार्क्स भनेको हामीसँग धेरैजना स्टुडेन्टहरू एनआरबीमा नाम निकाल्न सक्ने हुनुहुन्छ। त्यसैले सायद त्यसै मध्ये पनि कोही यहाँनिर पनि हुनुहुन्छ होला, अहिले क्लास पनि हेरिराख्नु भएको होला। म तपाईँहरूसँग चाहिँ हम्बली के रिक्वेस्ट गर्छु भने तपाईँले यति राम्रो नोट्स लेख्नुहोस्, इनोभेटिभ हुनुहोस्। बरु तपाईँहरूलाई चाहिन्छ भने मलाई 18 आवर्स छैन, आई क्यान गिभ यु 36 आवर्स, 6 घन्टा तपाईँ सुत्नु होला, 30 घन्टामा नोट बनाउनुहोस्, प्रब्लम भएन। तर स्ट्यान्डर्ड नोट बनाउनुहोस् र तपाईँले जे नोटमा जे एसाइनमेन्टमा मलाई दिनुहुन्छ, ल ठिकै छ 30 आवर्स नै गरिदिउँ है त, जे तपाईँले मलाई एसाइनमेन्टमा दिनुहुन्छ, तर मलाई 3 दिन नदिनुहोस् है त, मलाई 5 दिन दिनुहोस्। तपाईँहरू यता टाइम लिनुहोस्, उता मलाई चेक गर्ने टाइम दिनुहोस्, 7 दिन दिनुहोस्, 1 दिन बढाइदिनुहोस्। ठिक छ, त्यो नोटमा तपाईँहरूले लेखेको स्ट्यान्डर्ड जुन मलाई लाग्छ, एटलिस्ट मेरो हिसाबमा यो चाहिँ यो पर्टिकुलर हेडिङमा चाहिँ यो स्टुडेन्टले लेखेको चाहिँ एकदमै स्ट्यान्डर्ड छ भन्ने मलाई लाग्यो भने मैले एन्सर दिँदाखेरि त्यही पर्टिकुलर मेरो सजेस्टेड एन्सरमा उहाँले जे लेख्नु भएको छ त्यसैलाई कपी गरेर दिन्छु। आज एमसिक्यू नगरौँ। आज किन नगर्यौँ भने हामीले रेसियो एनालाइसिसबाट एमसिक्यूको क्वेसनहरू छ है, भोलि म रेसियो एनालाइसिस सक्छु र त्यस पछाडि एमसिक्यू पनि गर्छु। अब क्युएनए तपाईँहरूलाई केही छ भने उ गर्नुहोस्। नवीन छेत्रीजी, तपाईँले हिजोको क्लास लिनु भएको थियो, नेक्स्ट क्लासमा एमसिक्यू फिक्सिसियस एसएसको बारेमा जे नवीनजीले भन्दै हुनुहुन्छ हेर्नुहोस्। मैले फिक्सिसियस एसएसको बारेमा हिजोको क्लासमा लास्टतिर भनिसकेको छु, त्यो क्लास हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। ल भन्नुहोस्, अरू के छ? अब क्वेरीमा जाऊँ र आजलाई म भोलि हाम्रो अब नेक्स्ट क्लास चाहिँ मैले भोलि भनेको जहिले पनि नेक्स्ट क्लासलाई भनेर हुन्छु है। हाम्रो नेक्स्ट क्लास अब सन्डे हुन्छ। तपाईँहरूलाई मैले आज एसाइनमेन्ट दिइसकेँ, त्यसलाई के गर्ने कसरी लेखेर तपाईँहरूले त्यहाँ गर्ने, म त्यहाँ एउटा क्वेसन पनि बनाउनु पर्छ होला, त्यो गरिदिन्छु। त्यस पछाडि के गर्नुहोस् भने सन्डेको क्लासमा तपाईँले जे एन्सर लेख्नु भएको छ त्यसको पनि थोरै तपाईँको लेख्ने शैलीहरूलाई पनि इन्टरप्रेट गरौँला, यहाँनिर हामीले डिस्कस गरौँला। अब केही छ क्वेरीहरू भने क्वेरीहरू राख्नुहोस्, नभए यदि तपाईँलाई मेजर हेडिङ भनेर सोधेको छ एक्जाममा, प्रफिट एन्ड लस र ब्यालेन्स सिटको लेख्नु भनेको छ र ब्याङ्क यदि भनेको छैन भने तपाईँले के गर्नुहोस् भने मेजर हेडिङ्स जुन तपाईँले लेख्नुहुन्छ तपाईँको एन्सरमा नै माथि एज पर द डिरेक्टिभ्स अफ नम्बर 4 होइन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एज पर डिरेक्टिभ नम्बर 4 बनाउनुपर्छ। र मैले तल डिस्कस गरेको जति पनि मेजर हेडिङहरू छ त्यो मेजर हेडिङहरू चाहिँ त्यो ब्याङ्किङ डिरेक्टिभ 4 को हिसाबमा अथवा त्यसको मेजर हेडिङको हिसाबमा डिस्कस गराएको छु भनेर लेखिदिनुहोस्। भनेको तपाईँले मेजर हेडिङ जे लेख्नुहुन्छ नि त्यो कमसेकम डिफाइन गरिदिनुहोस्। तपाईँ ब्याङ्किङ पढ्दै हुनुहुन्छ, ब्याङ्किङको नै लेखिदिनुहोस्, प्रब्लम भएन। तर के गर्नुहोस् भने मैले ब्याङ्किङको आस्पेक्ट्सबाट चाहिँ मेजर हेडिङ दिएको छु भने तपाईँको एन्सरमा चाहिँ लेखिदिनुहोस्। इम्पेयरमेन्ट लस भनेको भन्दै हुनुहुन्छ, इम्पेयरमेन्ट लस भनेको पनि तपाईँको उसको लागि जरुरी त छैन है, तर इफ यु वान्ट यसमा के भन्न सकिन्छ भने मेरो जुन एसेट्स छ नि, एसेट्सलाई मैले डेप्रिसिएसन गरिरहेको हुन्छु, एसेट्सलाई डेप्रिसिएसन गर्दाखेरि पनि जति मेरो डेप्रिसिएटेड भ्यालु छ त्यो एक्ज्याक्टली मार्केटको भ्यालुसँग नमिल्न सक्छ। त्यसैले हामीले के गर्छौँ भने यदि मार्केटको भ्यालुसँग मिलेन भने सालको अन्तिममा गएर एउटा इम्पेयरमेन्ट गर्छौँ, जसलाई अकाउन्टिङ स्ट्यान्डर्डले यसरी यसरी गर भनेको छ। त्यो गरिसकेपछि जुन घाटा नोक्सान जति आउँछ, डिफ्रेन्स आउँछ, तपाईँको डब्लुडिबी भनेको डेप्रिसिएसन लगाइसकेको पछाडि त्यो फिगर, त्यसमा हामीले उ गर्ने। त्यसैले यो तपाईँको लागि त्यति इम्पोर्टेन्ट छ, मैले त्यही भएर अघि त्यसमा इग्नोर गरेँ।
ब्याङ्क हिसाब मिलान र हिसाब मिलानमा के फरक हो? मैले तपाईँको क्वेसनै बुझिनँ। फाइनेन्सियल स्टेटमेन्ट 5 वटामा मेजर हेडिङ कतिसम्म लेख्ने हो? यसमा यो तपाईँहरूको हेर्नुहोस् धेरैवटा त्यहाँ छ नि त होइन, 28-29 वटा पार्टहरू थियो। त्यो 28-29 वटा पार्ट नै हामीले सबै लेख्न जरुरी पनि छैन। जुन जुन हाम्रो पार्टको लागि इम्पोर्टेन्ट छ त्यसलाई लेख्ने। रेसियो एनालाइसिस सकिया छैन है। अब के गर्नु पर्यो त भन्दाखेरि हामीले लेख्दाखेरि चाहिँ मेजर हेडिङ लेख्दाखेरि जे त्यहाँनिर ठिक्क के अलिकति दुईवटा एउटा जस्तो यसमा यो खालको एक्सपेन्स अथवा यो खालको आइटमहरू पर्छ एक्जाम्पल भनेर यो भनेर त्यति लेखिदिनुहोस् क्या। तपाईँ पुरा इतिहास चाहिँ नलेख्नुहोस्। चेक एन्ड बिल डिस्काउन्टेडको बारेमा भनिदिनु न सर। यसमा के भन्ने म छक्क परेको छु। तपाईँको अस्तिदेखिको यो क्वेसन छ चेक एन्ड बिल डिस्काउन्टेड भनेर। चेक इस्यु गरे हो के त्यो बना। ट्रेडिङ अकाउन्ट म्यानुफ्याक्चरिङ कम्पनीको मात्र हुन्छ सर भन्दै हुनुहुन्छ। हेर्नुहोस् ट्रेडिङ अकाउन्ट म्यानुफ्याक्चरिङ कम्पनीको पनि हुन्छ। जस्तो सर्भिस सेक्टरले खासै ट्रेडिङ अकाउन्ट बनाउनु जरुरी छैन। किनकि सर्भिस सेक्टरले के गर्छन् सिधै ग्रस प्रफिट जुन अस्ति हामीले गऱ्यौँ यसरी गऱ्यौँ नि त्यो के अरे अब यो यहाँ रेभेन्यू लेख्यौँ होइन, त्यस पछाडि कस्ट अफ गुड्स सोल्ड गऱ्यौँ, यसरी नै बनाइदिन्छ सर्भिस सेक्टरले। नन कन्ट्रोलिङ इन्ट्रेस्ट तपाईँ मलाई यसको मैले तपाईँलाई भन्नुभन्दा पनि अगाडि नि यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट भन्ने कुरा कहाँबाट थाहा पाउनुभयो त्यो भन्नुहोस् त। किनकि तपाईँको लेभलमा नन कन्ट्रोलिङ इन्ट्रेस्ट कसरी आयो? तपाईँले कलेजमा पढेको, कलेजमा मास्टर्समा पढेको अथवा ब्याचलरमा पढेको नबुझेको कुराहरू पनि सुन्न थाल्नु भयो है क्या? ट्रेड एक्सपेन्स पिएल हो कि ट्रेडिङ अकाउन्टको हो? त्यो मैले क्वेसनै बुझिनँ तपाईँको। Who are the user of financial ratio analysis? Everybody is, every stakeholders is. मैले जब फाइनेन्शियल स्टेटमेन्ट निस्किन्छ नि मार्केटमा, फाइनेन्शियल स्टेटमेन्ट मार्केटमा आइसकेपछि उनको जब उसले अडिट गर्छ सबै कुरा सकिन्छ, त्यस पछाडि कुनै कुनै फाइनेन्शियल स्टेटमेन्टहरूको मेरो त्यो कम्पनीमा सेयर पनि छैन, नोबेल ब्याङ्कमा मेरो सेयर छैन, केही छैन मेरो, म न त्यहाँको कर्मचारी हो न के हो, म तिनीहरूको करेन्ट रेसियो बसेर निकाल्छु क्या। अल्छी लागेको बेलामा करेन्ट लायबिलिटिज निकालिदिन्छु, कहिलेकाहीँ डेप्ट इक्विटी रेसियो निकाल्छु उनीहरूको, जस्ट हेर्नलाई क्या कति रहेछ त यिनीहरूको डेप्ट इक्विटी रेसियो, आउट अफ क्युरियोसिटी। भनेपछि भन्नुहोस् त फाइनेन्शियल रेसियो भनेको यसैको लागि भन्ने हुन्छ त रेसियो एनालाइसिस भनेको जसले पनि गर्दा पनि। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्नु र रिकन्सिलिएसन स्टेटमेन्ट भन्नु सेम हो भन्दै हुनुहुन्छ। हेर्नुहोस् यसमा यस्तो छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको ब्याङ्कको ब्यालेन्सलाई रिकन्साइल गर्नु, रिकन्सिलिएसन भनेको मैले अफिसमा म भ्याटको रिकन्सिलिएसन गर्छु, टिडिएसको रिकन्सिलिएसन गर्छु, म मेरो सब लेजर र जेनरल लेजरको रिकन्सिलिएसन गर्छु, मतलब धेरै कुराको रिकन्सिलिएसन गर्न सकिन्छ। तर हुन्छ के भने हाम्रो एक्जाममा हाम्रो सिलेबसमा त खालि हामीलाई के मात्रै छ, ब्याङ्क रिकन्सिलिएसन मात्रै छ नि त सिलेबसमा, अरू त रिकन्सिलिएसन सोधेको छैन। त्यसैले हाम्रो लागि चाहिँ ब्याङ्क रिकन्सिलिएसन र रिकन्सिलिएसन स्टेटमेन्ट सेम हो। ब्यालेन्स सिटको हेडिङमा जुन छ नि कन्ट्रोलिङ इन्ट्रेस्टहरू, मैले जति कुराहरू तपाईँलाई गराएको छु यहाँ बोलेको छु नि त्यो बाहेकको अरू कुराहरूलाई इग्नोर गर्नुहोस् हिगलजी, किनकि तपाईँले जुन सुन्नुभयो नि त्यो कन्ट्रोलिङ इन्ट्रेस्टको एकदम भेग टपिक हो, त्यो हाम्रो लेभलमा जरुरी छैन। प्रीति नेपालजी म तपाईँलाई एउटा कुरा यसमा चाहिँ म बोल्न चाहेँ, एकाउन्टिङ एज द ल्याङ्ग्वेज अफ बिजनेस, अभियसली इट इज। मान्नुहोस् एउटा इक्जाम्पल लिनुहोस्, म डक्टर हो अरे अथवा मान्नुहोस् म इन्जिनियर हो अरे, मैले के गरेँ अरे भने 1 अरबको लगानी गरेँ, 1 अरब है, अलि ह्युज इन्भेस्टमेन्ट राख्न खोजेँ मैले। कृतिजी यो तपाईँको उसको लागि है, ल्याङ्ग्वेज अफ बिजनेसको लागि मैले के गरेँ 1 अरबको बिजनेस गरेँ। मैले तपाईँलाई अस्ति नै एउटा क्लासमा मेरो सर्जनसँगको एक्सपिरियन्स मैले सुनाएको थिएँ, जसलाई डेबिट क्रेडिट राइट साइड र लेफ्ट साइडमा थाहा हुँदैन भने। अब भन्नुहोस् मैले यदि ब्यालेन्स सिट बनाइन अथवा प्रफिट एन्ड लस एकाउन्ट बनाइन भने यो 1 अरबको लगानी गरेको डक्टर इन्जिनियरले त बुझ्दैन नि त, बुझ्छ त उसले मैले कति लस गरेँ अथवा मैले कति गेन गरेँ, मेरो एसेट्सको भ्यालु कति छ आजको दिनमा किताबमा, करेन्ट एसेट्स कति छ, करेन्ट लायबिलिटिज कति छ, मैले सफ्टवेयर इन्स्टल गरेको थिएँ, सफ्टवेयरको भ्यालु आजको दिनमा किताबमा कति छ, यो सबै कुरा उसले थाहा पाउन सक्छ जर्नल इन्ट्रीबाट? सक्दैन। त्यसैले के गरिन्छ, हामीलाई बोल्छ के, हामी चाहिँ अकाउन्टेन्ट भयौँ, अकाउन्ट्स पढ्यौँ, हामी बुझ्छौँ, त्यही भएर हामीलाई यो ठुलो कुरा लाग्दैन। तर जो अकाउन्टिङ पढाएको छैन नि, डक्टर इन्जिनियर अरू जो प्रोफेसनको मान्छे, उनीहरूलाई अकाउन्ट्सको यो प्रफिट एन्ड लस निकाल्नु ठुलो कुरा हुन्छ, हामी पो पढेर जाने नि त, त्यही भएर यसले ल्याङ्ग्वेज हो।
ट्रेड एक्सपेन्स डाइरेक्ट एन्ड इन्डाइरेक्ट हुन्छ। डाइरेक्ट एक्सपेन्स ट्रेडिङमा र इन्डाइरेक्ट एक्सपेन्स पिएनएलमा देखाइन्छ। ल यो त एन्सरै दिनुभएको होला कि क्वेसन सोध्नु भएको हो, लास्टमा क्वेसन मार्क छैन। वाट आर द मेथड अफ ट्रायल ब्यालेन्स भन्यो भने पोइन्ट्सहरू एक्सप्लेन अभियसली गर्नुपर्छ नि। वाट आर द मेथड्स अफ ट्रायल ब्यालेन्स भन्यो भने तपाईँ एउटा एजुम गर्नुहोस् तपाईँलाई 10 मार्क्सको क्वेसन सोध्यो अरे, अनि वाट आर द मेथड्स फर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्यो भने यो मेथड एडजस्टेड अनएडजस्टेड त्यति मात्रै लेखेर त कहाँ हुन्छ त हजुर। एमसिक्यूमा पर्दैन, उसमा त परिहाल्यो नि। अकाउन्टिङको हिस्ट्री इभोल्युसन, अकाउन्टिङ इन नेपाल, दिस टाइप अफ हिस्ट्री। हेर्नुहोस् मलाई पनि यो हिस्ट्रीहरू रट्ने गर्ने कुराहरू मलाई धेरै थाहा हुँदैन है, तर यदि तपाईँहरूलाई यो कुरा चाहिन्छ भनिदिनुहोस् भन्नुहुन्छ भने म अलिकति हेरौँला। अनेस्टली भन्दा आई डु नट नो, किनकि मलाई अकाउन्टिङको हिस्ट्री, नेपालमा अकाउन्टिङ कसरी आयो, के भएर आयो, के भयो भन्ने कुरा मलाई त्यो त लिटरल्ली रट्नै पर्ने हो। रट्ने कुरामा म अलिक कमजोर छु। वाइ करेन्ट रेसियो सुड बी 2:1 एन्ड क्विक रेसियो सुड बी 1:1। यसैको लागि हो। हेर्नुहोस् यो क्वेसन तपाईँले सोध्नुभयो, त्यसैको लागि त इन्भेन्ट्री अल्टिमेटली बेच्ने त सामान हो नि त हजुर, हुँदैन। इन्भेन्ट्री नै मैले बेच्न बन्द गरिदिन्छु अरे के। अब मेरो इन्भेन्ट्री मैले मतलब मेरो सामानै बेच्दिनँ भने के भने त भने सामान बेच्दिनँ भन्नुको अर्थ के मेरो बिजनेस अब के भयो, म चलाउँदिनँ। कमसे कम बिजनेस नै बन्द गर्दाखेरि करेन्ट एसेट्सले नै करेन्ट लायबिलिटिज चाहिँ तिर्दियोस्। म फिक्स एसेट्स बेचेर करेन्ट लायबिलिटिज तिर्न चाहदिनँ। त्यति भएर 1:1सम्मको लागि राम्रो मान्यो। न्युमेरिकल सोध्न सक्ने टपिक चाहिँ कुन चाहिँ हो भन्नुहुन्छ। मैले अस्ति एउटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको गराएँ। अर्को भनेको ट्रायल ब्यालेन्स भन्दै हुन्छ साथीहरूले नै, ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट सोध्न सक्छ भनेर। अर्को डेप्रिसिएसनबाट सोधिहाल्न सक्छ। त्यो जुन टपिक भन्छ त्यतिखेर गरौँ। सर स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम फल्स अन्डर फाइनेन्सियल स्टेटमेन्ट्स अर नट? इट फल्स, तर कम्प्रिहेन्सिभ इन्कमको हाम्रो पार्ट अहिले त्यसलाई नलिउँ। कम्प्रिहेन्सिभ इन्कम भनेको जब एनएफआरएस आयो नि, एनएफआरएसले ल्याएको कन्सेप्ट हो, त्यसैले यो अहिले इम्पोर्टेन्ट देखिँदैन। ठिकै छ। यदि भीमजी यदि त्यस्तो छ भने त्यसलाई चाहिँ कन्सिडर हेरौँला। त्यसमा एमसिक्यूमा कस्तो खालको क्वेसनहरू गर्न सोध्न सक्छ त्यो म हेर्छु। करेन्ट रेसियोमा स्टक धेरै भएको राम्रो मानिन्छ कि नै? हेर्नुहोस् करेन्ट रेसियोमा स्टक धेरै हुनु भनेको करेन्ट रेसियो बढ्यो, ठिक छ। तर स्टक धेरै राख्दाखेरि स्टकको पनि धेरै अब्लिगेसन्सहरू छ, जस्तो त्यसलाई मेन्टेन गर्नु पर्यो, त्यसको रेन्टको कुरा भयो, त्यसमा ड्यामेज हुनसक्छ, जुन हामीले इन्भेन्ट्री म्यानेजमेन्टमा पर्छ। त्यही भएर कुनै पनि कुरा धेरै भएको राम्रो होइन। तर पर्टिकुलरली करेन्ट रेसियोमा मेरो यदि स्टक बढी छ भने त्यो स्टक बढी हुनु भनेको चाहिँ करेन्ट रेसियोको मेरो पोजिसन राम्रो देखाउनलाई राम्रो। तर के भयो स्टकले मात्र पो मेरो करेन्ट रेसियोको पोजिसन राम्रो छ कि भनेर क्विक रेसियो निकाल्यो। अलि मेरो क्वेसनको कम्प्लिट एन्सर आएन सर। तपाईँको क्वेसन के थियो? तपाईँले कस्तो खालको एन्सर खोज्नु भएको हो त मलाई थाहा छैन, तर मैले त्यही नै हेर्नुहोस्, यदि मेरो बिजनेस नै बन्द गरिरहेको छ भने मैले के चाहन्छु भने कमसे कम करेन्ट एसेट्सले नै मेरो 1 वर्षको दायित्व चाहिँ पुरा गरोस्। 1:1 भने के हो तपाईँले त्यही भएर बुझ्नु भएन। 100 छ मेरो यहाँ करेन्ट एसेट्स, 100 लाख, करेन्ट लायबिलिटिज पनि 100 लाख छ। 100 लाख डिभाइड बाइ 100 लाख भनेको 1 हुँदैन हजुर। त्यो भने के हो, करेन्ट एसेट्स जति छ त्यति नै ले के गरोस्, करेन्ट लायबिलिटिजको अब्लिगेसन पुरा गरोस्। मैले तपाईँलाई भनिसकेको छु, एक्जाम्पल दिन 1 निकाल्नु न, त्यही भएर तपाईँ कन्फ्युजन हो। हेडिङ भने पिएनएल, ब्यालेन्स सिट, क्यास फ्लो, चेन्ज इन इक्विटी हुन्छ होइन र सर? हो, यसमा तपाईँ झुक्किनुभयो विस्मजी। तपाईँको सिलेबसमा फाइनेन्सियल स्टेटमेन्ट छैन। यो मैले हिजोको क्लासमा पनि भनेको थिएँ, तपाईँको सिलेबसमा एमसिक्यूमा फाइनेन्सियल स्टेटमेन्ट छ। त्यही भएर ब्यालेन्स सिट र प्रफिट एन्ड लस सकिसके पछाडि क्यास फ्लो, स्टेटमेन्ट अफ चेन्जेस र नोट्सको पार्ट मैले छुट्टै साधारण एमसिक्यूमा सोध्न सक्ने गराएको थिएँ। हामीले किन खालि ब्यालेन्स सिट र प्रफिट एन्ड लसलाई मात्रै हेऱ्यौँ, किनकि हाम्रो सिलेबसमै ब्यालेन्स सिट एन्ड प्रफिट एन्ड लस छ। मैले यो ब्यालेन्स सिटको टपिक स्टार्ट गर्दै बनाएको थिएँ तपाईँहरूलाई। आरबिबीमा छ, तपाईँले सोधे जस्तो छ, त्यही भएर त्यहाँ त्यस्तो छ, यसमा सोध्दैन। सर मेरो क्वेसनको एन्सर आइडिया दिनुहोस् न, के हो तपाईँको क्वेसन? फेरि लेख्नुहोस्। तपाईँहरूलाई कुनै पनि क्वेरीहरू त्यस्तो छ भने तपाईँले के गर्नुहोस् भने नि एन्सर लेखेर पठाइदिनुहोस्। गुगल क्लासरुममा चाहिँ स्टुडेन्टले नै गर्न मिल्छ नि होइन? तपाईँहरूले जे क्वेसनहरू एन्सरहरू लेख्नुहुन्छ तपाईँ गुगल क्लासरुममा अपलोड गरिदिनुहोस् अकाउन्ट्समा गएर, त्यस पछाडि म हेरेर त्यसमा गरिदिउँला। तर प्लिज त्यो धेरै फ्रिक्वेन्सीमा पनि नआओस्, किनकि मेरो आफ्नो पनि टाइम कन्स्ट्रेन्ट हुन्छ। म सकेसम्म त्यसमा हेरिदिन्छु। यस्तो क्वेरी जसको आएको हुन्छ तिनीहरूको हेरिदिउँला।
एनपिए र एनपिएल कसरी क्याल्कुलेट गर्ने? एनपिए र एनपिएल कसरी क्याल्कुलेट गर्ने? तपाईँको टपिकमा एनपिए र एनपिएल क्याल्कुलेट गर्ने छ जस्तो मलाई लाग्दैन, त्यही भएर यो मेटेरियल क्वेसन भएन। यो मेटेरियलमा धेरै भनिरहेको छु नि, अडिटमा युज गर्छु है म यो वर्ड। अनि यस्तो कुरा यो किन म मेटेरियल भनिरहेको छु भन्नु, अरू केही छ क्वेरी? आई डोन्ट थिङ्क अब केही छ भन्ने। त्यसैले आजको लागि क्लास यहीँ कन्क्लुड गरौँ। अब हाम्रो नेक्स्ट भेट चाहिँ सन्डे हुन्छ र सन्डे तपाईँहरूको एसाइनमेन्ट म हेर्छु र त्यसमा तपाईँहरूले लेखेको कुराहरू र सजेस्टेड एन्सर म सन्डे यहाँ क्लास सकिसके पछाडि अथवा स्याटरडे बेलुका नै म दिउँला। तपाईँले नोटहरू तपाईँ मेथड अफ प्रिपेयरिङ ट्रायल ब्यालेन्स तपाईँले के भन्नुभएको थियो? मेथड अफ प्रिपेयरिङ ट्रायल ब्यालेन्स मात्रै लेख्दा हुन्छ भने हुँदैन क्या। मैले यहाँ यत्रो यो गरेको छु त, यो काटेकै तपाईँको लागि थियो मैले। मेथड अफ प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्यो भने जुन जुन मेथड छ नि त्यो मेथडलाई डिल गर्नुहोस्। बिना क्वेसनको कसरी अपलोड गर्ने अरे? त्यो मिल्छ कि मिल्दैन? क्वेसन नदिई क्वेसन तपाईँले दिनुहुन्छ होला नि, जस्तो उनीहरूले आफै केही लेखेर चाहिँ अपलोड गर्छ। ओके त्यो बाहिरै हुन्छ स्ट्रिम भन्ने छ, तपाईँ हेर्नुहोस् त आफ्नोमा, म एकैछिन देखाइदिइहाल्छु यहाँलाई। तपाईँ कन्क्लुड गरिसक्नु? म एकैछिन देखाउँछु, मजाले भिडियो हेर्नुहोस्, अरू टेन्सन तनाव लिनु पर्दैन। म सिकाइदिइहाल्छु के छ भनेर है। एभ्रिथिङ सिकाउनै पर्छ।